नेपालको कृषि प्रणालीमा बाख्रा पाल्नेले महत्त्वपूर्ण स्थान ओगटेको छ। बाख्रालाई थोरै लगानीमा पनि साना कृषकदेखि ठुला कृषकसम्मले घरायसी गर्जो टार्नेदेखि प्रमुख आय स्रोतको रूपमा समेत पालन गर्दै आएका छन्। बाख्रालाई उच्च हिमाली भेगदेखि तराई भेगसम्म पालन गर्न सकिने र नेपालमा बजारको समस्या नभएकोले यस व्यवसायको भविष्य राम्रो छ। बाख्रा पालन व्यवसायलाई आधुनिक प्रविधिको मार्फत आधुनिकीकरण गर्न सके यसबाट आय आर्जन र रोजगारी सिर्जना गरी गरिबी घटाउन र खाद्य पोषण सुरक्षामा समेत सहयोग पुग्न जान्छ। यही कुरालाई मध्यनजर गरी अहिलेको परिवेशमा सरकारी तथा गैर सरकारी निकायहरू समेत बाख्रा पालनलाई व्यवसायीकरण गर्न जोड दिँदै आएका छन्। विश्वमा धेरै जातका बाख्राहरू पाइए तापनि नेपालमा स्थानीय जातका चारवटा बाख्रा छन्। हिमाली भेगमा च्याङ्ग्रा, उच्च पहाडी भेगमा सिनाल बाख्रा, मध्य पहाडमा खरी बाख्रा र तराई क्षेत्रमा तराई बाख्रा हुन्। नेपालमा विभिन्न विदेशी बाख्रा भित्रिए तापनि कृषकहरूका लागि साउथ अफ्रिकाको बोयर बाख्राले नै आम्दानीको स्रोत बढाएको छ। सबैभन्दा राम्रो बोयर जातको र स्थानीय खरी जातको बाख्रा क्रस गराएर जन्माइएको पाठापाठीमा राम्रो वृद्धिदर आएको पाइएको छ। नमस्कार, मेरो नाम चाहिँ अमृत तिवारी। मैले बाख्रा पालन गरेको चाहिँ 5 वर्ष भयो। जुन मेरो बाख्रा फार्मको नाम हो मजुवा देवी कृषि फार्म। म 2070 सालमा गाउँ फर्केँ र गाउँ फर्किसके पछाडि बाख्रा प्लस बङ्गुर 2071 सालबाट चाहिँ फर्म स्थापना गरिसकेर 2071 सालबाट मैले बाख्रा र बङ्गुर पनि राखेँ। र बङ्गुर चाहिँ विविध कारणले गर्दाखेरि जुन भूकम्पको कुराहरू त्यो सँगसँगै चाहिँ नाकाबन्दीका कुराहरूले गर्दाखेरि चाहिँ मेरो बङ्गुर पालन व्यवसाय त्यति सक्सेस भएन। त्योभन्दा पछाडि भनेको मैले बाख्रामा मात्र निरन्तरता दिइराखेको छु र अहिले मैले बाख्रा मात्रै पालेको 5 वर्ष पुरा भएको छ। 5 वर्षको पिरियडमा मैले 19 वटाबाट सुरुवात गरेको बाख्रा अहिले 170 वटामा पुगेका छन्। र हिजोको दिनमा मैले आफ्नो उत्पादन आफ्नै गाउँघरमा पठाउँथेँ भने आजको दिनमासम्म आइपुग्दाखेरि यो 5 वर्षको पिरियडमा अहिले मबाट उत्पादन भएका बाख्राहरू बाहिरी जिल्ला 62 जिल्लामा पुगिसकेका छन्। र अहिले मैले किसानलाई दिने पाठापाठी भनेको बोयर क्रस हो। जुन बोयर भन्ने जात साउथ अफ्रिकाबाट ल्याइसके पछाडि स्थानीय लोकल बाख्रासँग क्रस गराएर पाठापाठी बिक्री वितरण गरिँदै आएको छ। र सँगसँगै यो 5 वर्षको पिरियडमा मैले नेपालबाट नै मुलुककै कान्छो व्यवसायी र नेपालकै उत्कृष्ट बाख्रापालक कृषक भनेर 2073मा पशु सेवा विभाग स्थापना दिवसको दिन एउटा राज्यबाट अवार्ड पनि लिएँ। र त्यो सँगसँगै नुवाकोटबाट उत्कृष्ट लगायत विभिन्न ठाउँबाट सम्मानित पनि हुने अवसर पाएँ। त्यसले गर्दा मैले किसानहरूको मागलाई मध्यनजर गर्दै किसानको दुःख पिर र मर्म बुझेर किसानलाई लुट्नु हुँदैन, किसानलाई ठग्नु हुँदैन, किसानलाई भ्रम राख्नु हुँदैन भनेर हरेक कुराहरू चाहिँ सहज र सरल ढङ्गबाट बुझाउँदै राम्रा उत्पादन क्वालिटीका चिजहरू मात्रै किसानको घर घरमा पुर्याउँदै आज यहाँसम्म आउन सफल भएको छु। जस्तै मैले हिजो बाख्रा पाल्ने समयमा म 18 वर्षको थिएँ भने हाल अहिले 23 वर्षमा आइपुग्दाखेरि जुन बाख्रा पाल्ने भनेर चाहिँ एउटा किसान आउँदै गर्दाखेरि एउटा युवा आउँदै गर्दाखेरि बाख्रा व्यवसायमा लाग्ने जुन सम्पूर्ण कुराहरू जस्तै फोहोर व्यवस्थापनका कुराहरू, दाना व्यवस्थापनका कुराहरू, घाँसका कुराहरू, जुन रोगव्याधिका कुराहरू, कस्तो संरचना, कस्तो भूगोलमा कस्तो खालको खोर बनाउने कुराहरूदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ सेयरिङ गरेर एउटा युवालाई व्यवसाय गर्न सक्ने सक्षम बनाउँदै आइरहेको छु। त्यसले गर्दा अधिकांश खाडी मुलुकमा रहनुभएका युवाहरू जुन चाहिँ 20-30 हजार कमाउन जानुभएका आफ्नो देश छाडेर आफ्नो परिवार छाडेर आफ्नो मातृभूमि छाडेर चाहिँ त्यहाँ गएर रगत पसिना बगाइरहनु भएका युवाहरूको लागि यो विषय धेरै प्रेरणाको विषय हुनसक्छ। त्यसले गर्दाखेरि आज मैले सुरुवात गरेँ भने भोलिका दिनमा अरू युवाहरूले सुरुवात गर्नुहुन्छ भनेर यो व्यवसायमा हात हालेको थिएँ। हात हाल्ने क्रममा धेरै हन्डर खाइयो, दुःख पिर मर्का बुझ पर्यो र ती कुराहरूलाई गर्दै गर्दै आज यहाँसम्म आउन सफल भएँ। र आजको दिनमा म आफैले नै खाडी मुलुकबाट फर्किसकेका युवा साथीहरूलाई नै लगभग 25 जना भन्दा बढी चाहिँ युवाहरूलाई चाहिँ व्यवसायी बनाइ
जानिसकेको छु र बाख्रा पालन सम्बन्धी सम्पूर्ण जानकारी सम्पूर्ण कुराहरुमा सहयोग गर्नेछु र जति पनि आउनुभएका युवाहरुलाई एउटा व्यवसाय कसरी सुरुवात गरेर त्यो व्यवसायमा सफलता पाउने र भोलिका दिनमा कसरी हामीले चाहिँ आयस्थमा वृद्धि गराउन सक्छौं नेपालमै बसेर कसरी हाम्रो चाहिँ एउटा मासुमा चाहिँ एउटा अथवा मासुमा अथवा घाँसमा कसरी आत्मनिर्भर दैदूतमा कसरी आत्मनिर्भर बनाउन सक्छौं भन्ने तरिकाले एक प्रकारको सहयोग गर्न सकिन्छ कि भन्ने तरिकाले मैले एउटा कदम चालेको थिएँ र आज मलाई यो कदममा सँगसँगै साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धन्यवाद र धेरैजना चाहिँ हातेमालो गर्न अझै पनि आइरहनु भएको छ र अझै नयाँ युवाहरूलाई पनि आउनको लागि अनुरोध गर्न चाहन्छु मैले जति पनि चाहिँ अहिले बाख्रा पालन सम्बन्धी मैले खोरको कुराहरू देखाउँछु घाँसका कुराहरू देखाउँछु मैले धेरै विभिन्न मेरो आफ्नो भनाइहरू छन् यी कुराहरूलाई चाहिँ सुनिदिनुहुन र सुनिसके पछाडि प्रतिक्रिया दिनुहुन पनि अनुरोध गर्दछु आज म चाहिँ हजुरहरूलाई बाख्रा पालन कसरी गर्ने कस्तो ठाउँमा गर्ने कस्ता नस्लका पाल्ने खोर व्यवस्थापन कसरी गर्ने दाना पानी व्यवस्थापन कसरी गर्ने घाँस व्यवस्थापन कसरी गर्ने र कति लगानी गर्दाखेरि कति बेनिफिट चाहिँ कमाउन सकिन्छ भन्ने कुराहरू चाहिँ जानकारी गराउन गइरहेको छु यसै गरी क्रमशः पहिला म यहाँ राखेका बाख्राहरूको बारेमा चाहिँ एकचोटि सरल ब्रिफिङ गर्छु र त्योभन्दा पछाडि चाहिँ मैले कुन कुन कोठामा कसरी बाख्राहरू राख्ने कस्ता नस्लका पाल्ने प्रजनन व्यवस्थाका कुराहरूदेखि लिएर ब्रिडका लागि छनौट गरिने बोकाका कुराहरूदेखि लिएर कस्ता नस्लका चाहिँ हामीले चाहिँ उत्पादन गर्नको लागि चाहिँ माउहरू राख्ने कुराहरूदेखि लिएर घाँस कसरी लगाउने कुन कुन घाँस कति कति चाहिँ समयमा कटिङ लिने कुन घाँसमा कति प्रतिशत प्रोटिनको मात्रा हुन्छ र हामीले चाहिँ घाँस लगाउँदाखेरि कसरी लगायौँ भने कति उत्पादन लिन सकिन्छ भन्ने कुराहरू यहाँहरू सबैलाई जानकारी गराउन गइरहेको छु अब सुरु गरौँ हाम्रो यो कोठा नम्बर एकमा चाहिँ हामीले राखेका छौँ बाख्राहरूको सङ्ख्या भनेको यसमा आठवटा बाख्रा रहेछन् र यी चाहिँ पाठाहरू हुन् यिनीहरू चाहिँ यिनीहरूको उमेर भनेको चाहिँ लगभग 3 महिनाको भयो र हामीले चाहिँ बाख्रा पालन गर्ने क्रममा विभिन्न उमेर अनुसारका उमेर साइज अनुसारका चाहिँ फरक फरक कोठामा राख्नुपर्ने हुन्छ र हामीले यहाँ राखेको चाहिँ सबै कठ्याङ्ग्रीहरू मात्रै हुन् 3 महिनादेखि 3.5 महिनासम्मका कठ्याङ्ग्रीहरू छन् र यिनीहरूको जात भनेको चाहिँ बोयर क्रस 50% बोयर हाम्रो स्थानीय लोकल बाख्रा खरीमा लगाएर खरीबाट चाहिँ उत्पादन भएका पाठापाठीहरू हुन् र यिनीहरूलाई चाहिँ हामीले यसरी राख्दाखेरि चाहिँ उनीहरूको साइज अनुसार मिलाएर राख्दाखेरि उनीहरूलाई आवश्यकता पर्ने चाहिँ घाँसहरू पर्याप्त मात्रामा खान पाउने र उनीहरूलाई चाहिँ ठुलो सानो राख्दाखेरि चाहिँ ठुलोले हानिदिने सानोले खान नपाउने विभिन्न समस्याहरू हुन्छ र यसरी एउटै साइज मिलाएर राख्यो भने चाहिँ यिनीहरूले पर्याप्त मात्रामा दाना पनि खान सक्ने उनीहरू चाहिँ कुनै पनि तनाव नभइकन तनावरहित वातावरणमा चाहिँ खान पाउने भएको हुनाले यिनीहरूमा चाहिँ शारीरिक वृद्धि विकास पनि राम्रो भएको पाइएको छ जस्तै कोठा नम्बर एकमा हामीले चाहिँ एउटा साइजको पाठा राखेका थियौँ भने त्यसै गरी क्रमशः हामी 5 सम्म आइपुग्दाखेरि हामीले यहाँ चाहिँ यो पनि 50% बोयर नस्लका पाठीहरू हुन् र यिनीहरू भनेको चाहिँ हामीले चराएर पालेको यिनीहरूको चाहिँ हामीले जन्मिएको 2 महिना पछाडिबाट जङ्गलमा पठाएर पालेका पाठाहरू हुन् र हामीले बाख्रा पनि 2 तरिकाले गर्न सकिन्छ एउटा घरमै राखेर स्टल फिडिङ गरेर पाल्न सकिन्छ भने एउटा चराएर पाल्न सकिन्छ जुन परम्परागत तरिकाले पालिने भनेको चाहिँ खास चराएर हो जसरी हामीले यसरी चराएर पाल्दाखेरि चाहिँ उनीहरू फिड एन्ड फाइन हेल्दी चाहिँ हुन्छन् उनीहरूले शरीर उनीहरूको शरीर चाहिँ एकदम एक्टिभ फुर्तिलो चाहिँ हुन्छ जुन शरीर चाहिँ
हामी जुन चाहिँ इनहरुमा कसरी हुन्छ भने हाम्रो गाउँहरुमा चाहिँ जडीबुटीहरु हुन्छन् भिरपाखाहरु तलमाथि गरेको हुन्छन् उकालो उराले हिँडेका हुन्छन् त्यसले गर्दाखेरि एक्सरसाइज पनि भएको हुन्छ र विभिन्न जडीबुटीहरु पनि खाएको हुनाले इनहरुको चाहिँ स्वास्थ्य स्थिति ठीक चाहिँ हुन्छ तर हामीले व्यवसाय गर्ने क्रममा भनेको चाहिँ आम्दानी लिनको लागि गर्ने भएको हुनाले इनहरु जंगलमा चरेर चाहिँ चराएर बाख्रा पाल्दाखेरि चाहिँ हामीले घरमा खाएको दाना हामीले घरमा चाहिँ इनहरुलाई गरेको स्याहार सुसार पनि जंगलमा कुदेर सिध्याइदिने इनहरु रसमा हुने आउँछन् त्यसले गर्दाखेरि चाहिँ अलिकति हामीले घरमा पालेको भन्दा अलिकति दुब्लो हुन्छन् यिनीहरू चाहिँ तर हेल्दी चाहिँ पक्कै हुन्छन् र हामीले ठाउँकै चाहिँ हिसाब गर्ने हो भने लगभग 10x10 कोठामा हामीले 8-10 माउसम्म राख्न सक्छौँ र हरेक कोठामा हामीले झ्यालको चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ जुन बाख्राको पिसाब र बर्कोलाबाट आउने विभिन्न ग्यास जस्तो एमोनिया ग्यासले चाहिँ बाख्राको स्वास्थ्य स्थितिमा नै असर गर्ने भएको हुनाले हामीले चाहिँ बाहिरको हावा सजिलै खेल्न सक्ने तरिकाले खोरबाट चाहिँ आसपास हुने तरिकाले चाहिँ खोर म्यानेजमेन्ट कक्ष मिलाउनुपर्छ अनि हामीले बाख्रा पालन गर्दाखेरि चाहिँ सकिन्छ भने नचराइकन पाल्ने जसै गरी मैले फर इक्जाम्पल देखाएँ अब यहाँ यतापट्टि साइडमा देखाउँछु म यो चाहिँ हामीले नचराइकन घरमै स्टल फिडिङबाट जन्मेदेखि नै चाहिँ पालेर राखेका बा चाहिँ 50% बाख्राहरू हुन् जङ्गलमा पठाएका अलिकति दुब्ला हुन्छन् भने घरमा राखेका चाहिँ मोटा चिल्ला एक साइजका एकै नासका हुन्छन् र यिनीहरूलाई चाहिँ हामीले जन्मेदेखि नै हामीले घरमै दाना पानी चाहिँ राखे फुहाएर हुर्काएका हौँ र यिनीहरूलाई खुवाउने क्रममा चाहिँ हामीले घाँस कटिङ गरेर खुवाउँछौँ कटिङ गरेर खुवाउँदाखेरि चाहिँ यसरी कटिङ गरेर खुवाउँदाखेरि चाहिँ जुन घाँसमा हुनुपर्ने प्रोटिन तत्त्वहरू पनि मिल्छ कतिपय घाँसहरूमा चाहिँ प्रोटिनका स्रोतहरू हुँदैनन् कुनै कतिपय घाँसहरूमा प्रोटिनको स्रोत बढी हुन्छ त्यसैले हामीले दुई वा दुईभन्दा बढी भनेको हामीले हरेक दिन खुवाउने बेलामा 5-7 घाँस चाहिँ कटिङ गरेर मिक्स गरेर खुवाउने गर्छौँ त्यसरी मिक्स गरेर खुवाउँदाखेरि चाहिँ यिनीहरूलाई शरीरमा चाहिने तत्त्व र जुन हाई प्रोटिन भएको घाँस पनि प्रोटिन घटेर चाहिँ आउँछ र प्रोटिन नभएको घाँस चाहिँ प्रोटिन भएको घाँससँग मिसाइदिने हो भने प्रोटिनको मात्रा चाहिँ एभरेजमा मिल्न आउँछ त्यसले गर्दाखेरि फिड एन्ड फाइन हेल्दी तरिकाले चाहिँ बाख्राहरूको जीवनस्तर उकास्न सक्छ र फर इक्जाम्पल मैले देखाएँ यी 7-8 भएका उमेर समूहका पाठापाठीहरू हुन् यसमा चाहिँ 22-25 किलोदेखि माथि लगभग यिनीहरू भनेको 37-38 किलोसम्मका रहेका छन् त्यसै गरी हामीले यसरी घाँस कटिङ गरेर खुवाउँदाखेरि चाहिँ लगभग बाख्राले 95% चाहिँ घाँस खाने गर्छ बाख्रा भनेको सुखिन जात हो यिनीहरूलाई चाहिँ आज खाएको ठाउँमा आज चरेको ठाउँमा भोलि चढ्दैन आज खाएको घाँस भोलि त्यति राम्रोसँग रुचाएर नखाने विभिन्न कुराहरू हुन्छ त्यसले गर्दाखेरि हामीले 4-5 घाँसहरू मिक्स गरेर खुवाएको भने उनीहरूले सजिलैसँग खान्छन् यसरी भाँडो सफा गरेर खान्छन् यिनीहरूले जस्तै हामीले चाहिँ विभिन्न उमेर समूहका बाख्राहरू राख्ने क्रममा जस्तै पाठापाटी राख्ने हो भने आधा इन्चीको चाहिँ ग्याप राख्नुपर्ने हुन्छ यो हरेक भाँडाको ग्याप भनेको चाहिँ आधा इन्ची राख्न सकिन्छ त्यसै गरी हामीले चाहिँ उमेर समूह अनुसारको बिस्तारै पाठापाटी बढ्दै जाने क्रममा हामीले यहाँभित्र चाहिँ 18 कोठा रहेका छन् त्यो कोठामध्ये हामी कहाँ सबै कोठाहरूमा नै फरक फरक खालको चाहिँ ग्याप राखेर चाहिँ हामीले टाँड बनाएका छौँ जस्तै यो लिस्टिकको ग्याप भनेको ठुला बाख्रा रहेको ठाउँमा चाहिँ 1 इन्चीको फरकमा ठोक्न सकिन्छ त्यसै अनुसारका ससाना पाठाहरू हुँदै आउँदाखेरि चाहिँ बिस्तारै टाँडको चाहिँ ग्याप घटाउँदै आउनुपर्छ किनभने ससाना पाठापाटीहरूको खुट्टा अड्कने र खुट्टा भाँचिने समस्या हुन्छ र फेरि ठुला माउहरूलाई चाहिँ ग्याप सानो राख्दाखेरि बर्कोला नछिर्ने माथि नै पिसाब जमेर बर्कोला माथि नै बस्ने भएको हुनाले उमेर समूह अनुसार नै टाँड राख्ने ग्याप पनि फरक फरक राख्दाखेरि हामीले सरसफाइ गर्न साथसाथै यिनीहरूको चाहिँ शारीरिक वृद्धि विकासमा पनि राम्रो पाइएको छ यिनीहरू भनेको चाहिँ चरमै पठाएर पालेको 50% गइरहेको हुन् हामीले स्थानीय लोकल बाख्रा खोरीसँग क्रस गराउँदाखेरि चाहिँ बोयर चाहिँ राम्रो नस्ल पाइएको छ जस्तो यो यता गइरहेको बाख्रा भनेको यो चाहिँ खरी क्रस हो खरी टु बोयर अफ्रिकन बोयर र खरीसँग क्रस गरिएको बाख्रा हो यो चाहिँ खरीसँग क्रस गराउँदाखेरि बोयरको राम्रो वृद्धि दर पाइएको छ किनकि खरी पनि स्ट्रङ बाख्रा हाम्रो स्थानीय हावापानीमा हुर्केको छोटा गोडा मोटा शरीर फिड एन्ड फाइन हेल्दी फुर्तिलो हाम्रै हावापानीमा चाहिँ मजाले घुलमिल भएको बाख्रा र यिनीहरूसँग रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता पनि बढी भएको त्यस्तै गरी हाम्रो बोयर पनि अफ्रिकन बोयर भनेको पनि बोयरको विशेषता पनि यो खरीसँग नै मिल्न आउँछ त्यसले गर्दा शारीरिक बनावट पनि मिल्न आउँछ यी दुवै कुराहरू मिलेको हुनाले चाहिँ खरी प्लस बोयरसँग क्रस गराउँदा चाहिँ अत्याधिक राम्रो पाइएको छ क्रस गर्दाखेरि यिनीहरूको चाहिँ हाइब्रिड भाइबर भनिन्छ क्रस गर्दाखेरि आउने ब्रिड भनेको त्यो पनि उच्च पाइएको छ जस्तै हामीले 1 वर्ष पालेको चाहिँ बोका 50% बोयर भनौँ त्यसलाई
बढीमा भनेको चाहिँ 75 किलोसम्म भएको छ भने सबैभन्दा कम भनेको चाहिँ 46 किलोसम्म भएको छ त्यसले गर्दा 50% बाठापाटीहरू भनेको एभरेजमा 50 किलो सजिलै आउने गर्छ अहिलेसम्म हामीले पठाएको ठाउँमा कहीँ पनि नराम्रो भयो भन्ने कुराहरू सुन्नमा आएको छैन जस्तै अहिले हाम्रो उत्पादन भनेको चाहिँ मैले बाहिर 62 जिल्ला पठाउँछु 62 जिल्लामा पठाउँदाखेरि हामीले पठाएको उत्पादनहरू जुनसुकै हावापानीमा नि सजिलै घुलमिल भई स्थानीय लोकल बाख्राले जस्तो उत्पादन दिन सकेको अथवा दिएको भन्ने कुराहरू बुझिएको छ त्यसले गर्दाखेरि मैले सल्लाह र सुझाव चाहिँ के दिन्छु भने नयाँ व्यवसाय गर्न आउने साथीहरूलाई बाख्रा पालन गर्दै गर्दाखेरि हामीले धेरै लगानी गरेर एकैचोटि धेरै संरचनामा चाहिँ लगानी गरेर खोर बनाउने होइन हामीले चाहिँ सामान्य तरिकाले हाम्रो स्थानीय स्रोत साधन के छ हाम्रो चाहिँ वरिपरि त्यसले गर्दाखेरि हामीले त्यो स्रोत साधनलाई चाहिँ जुटाएर खोर निर्माण गर्ने र सुरुवात गर्ने क्रममा बढीमा 10-15 माउ चाहिँ माउ कलिङ गर्ने जुन माउ राख्ने 15 र एउटा बोयरको नस्ल लिएर जाने र लगानी छ भने एउटा 100% बोका राख्नु भने बेटर हुन्छ र म चाहिँ सामान्य तरिकाले सुरु गर्न लाग्नुभएको किसानहरूलाई चाहिँ 100% बोयर बोका लिनुहोस् भन्दिनँ किनकि 100% बोका लिँदाखेरि धेरै हाई कस्ट पर्न आउँछ सामान्यतया हामीले 10 माउबाट सुरुवात गर्दै गर्दाखेरि एउटा 50% पाठो लिएर गएर क्रस गराउने हो भने अत्याधिक राम्रो चाहिँ वृद्धि दर आएको पाइएको छ जस्तै अहिले मैले पठाउने भनेको 62 जिल्लामध्ये नुवाकोटदेखि लिएर धादिङदेखि लिएर सिन्धुपाल्चोकदेखि लिएर सिराहदेखि लिएर कालीकोटदेखि लिएर विभिन्न ठाउँमा पुगेको छ विभिन्न जिल्ला पुगेको छ र ती ठाउँमा पनि खरीसँग क्रस गराउँदा चाहिँ राम्रो पाइएको जमुनापट्टिसँग क्रस गराउँदा चाहिँ अलिकति वृद्धि दरमा कमाएको भन्ने कुराहरू उहाँले पनि भन्नुभएको छ र मेरो अनुभवले पनि त्यही बताएको छ र मैले बाख्रा पालेको भनेको 5 पुरा भयो र यो 5 पिरियडमा आउँदाखेरि मैले बोयर नै साउथ अफ्रिकाबाट लिएर आएर पालेको भनेकै लगभग 3 पुरा भइसकेको छ र अहिले मैले 50% पाटापाटी पहिलो पुस्तामा चाहिँ जन्माएँ भने अब दोस्रो पुस्ता भनेको चाहिँ हाम्रो 75% पाटापाटीहरू जन्मिन थालेका छन् र अहिले हामीले चाहिँ किसानहरूलाई दिँदै गर्दाखेरि नेपालकै सस्तो र गुणस्तरीय पाटापाटीहरू भनेर पनि पठाइराखेको छु र मेरो उद्देश्य भनेको जति पनि भौतारेर हिँडेका युवाहरूलाई आफ्नै देशमा रोजगारी बनाउने या व्यवसायी बनाउने र जति पनि हाम्रा चाहिँ लगभग 66% जनसङ्ख्याको घरमा चाहिँ बाख्रा पालन रहेको भन्ने कुराहरू बुझिएको छ त्यसले गर्दा बाख्रालाई गरिबको गाई पनि भन्ने गरिन्छ बाख्रा सानो लगानीबाट सुरुवात गर्न सकिन्छ सानो ठाउँबाट सुरुवात गर्न सकिन्छ त्यसले गर्दा बाँझिएका पाखा पोखेर हाम्रो आँगनमा बचेका चाहिँ पिँढी अथवा चाहिँ सासाना कोठाहरूबाट पनि बाख्रा पालन गर्दै परम्परागत पद्धतिबाट आइरहेको अवस्थामा बाख्रा पालन गर्दै आएको अवस्थामा एउटा बोयरको नस्ल मिसाइदिँदाखेरि चाहिँ किसानलाई धेरै बेनिफिट भएको मैले पाएको छु जस्तै हामीले यतापट्टि भयो यो कुरा गऱ्यौँ हामीले बोयर क्रसका पाखाहरूको बारेमा कुरा गऱ्यौँ भने हामीले एक लाइनमा एउटा साइजका पाखा राख्छौँ एउटा लाइनमा एउटा गर्भिणी माउ राख्छौँ एउटा कोठामा चाहिँ ब्याएका माउहरू राख्छौँ एउटा कोठामा चाहिँ बाली जाने बेला भएका माउहरू राख्छौँ भने त्यसै गरी क्रमशः उमेर समूह अनुसारका चाहिँ पाखाहरू राख्दै आउँछौँ र त्यसै गरी हामीले बोयर चाहिँ जुन जति पनि ब्रिडको लागि राख्नुपर्ने चाहिँ बोकाहरू छन् ती कुराहरू चाहिँ भनेर हामीले फरक फरक कोठामा नै राख्नुपर्ने हुन्छ जुन बोका र बाख्राहरू कहिले पनि भेट गराउनु हुँदैन त्यसै गरी म 100% बोयर फिमेलको बारेमा चाहिँ बताउन गइरहेको छु कोठा नम्बर 14 आइपुगेका छौँ जस्तै हामीले यहाँ भनेको चाहिँ साउथ अफ्रिकाबाट आएको 100% बोयर पाठीहरू राखेका छौँ र यी पाठीहरू भनेको चाहिँ हामीले नेपाल ल्याउँदाखेरि 2.5 लाखसम्म खर्च 2.5 लाखदेखि 3 लाखसम्म खर्च गरेका थियौँ एउटा पाठोलाई र अहिले चाहिँ यिनीहरू दुई दुईचोटि ब्याइसके यिनीहरूले पहिलोचोटिमा 3 माउ ल्याउँदाखेरि हामीले 2 एक एकवटा पायो भने एउटाले 2 पाएको थियो र अहिले चाहिँ दोस्रो लटमा 3 जुम्लिया पाठापाटी पाएका छन् पाठीको फिला चाहिँ झुन्डिएको र मासु भरिएको पाइन्छ ह्याकुलाहरू ठुला टाउको ठुलो र यिनीहरू चाहिँ डल्लो जति डल्लो भयो त्यति राम्रो भएपछि चाहिँ वेट आउने गरेको पाइन्छ जुन साउथ अफ्रिकन बोयर चाहिँ जुन अरू अन्य ठाउँबाट आएको भन्दा धेरै राम्रो क्वालिटी भएको पाइएको छ अहिले नेपालको परिवेशमा त्यसै गरी हामीले क्रस गर्दै जाँदाखेरि चाहिँ दोस्रो पुस्तामा आइपुग्दाखेरि यतापट्टि आएको छौँ हामी यो 75% हो यो चाहिँ दोस्रो पुस्ता हो जुन 75% पनि हामीले खरीसँग क्रस गरेका थियौँ पहिलो पुस्तामा र 50% आइसके पछाडि पछिल्लो चरणमा जुन 50% माउलाई फेरि 100% बोका लगाउँदाखेरि जन्मिने भनेको 75% हो जुन 75%मा चाहिँ जुन 50% भन्दा मेरुदण्ड ठुलो जुन डल्लो आकारको पछाडिको फिलाहरू ठुलो गर्दन ठुलो जुन टाउको ठुलो र दैनिक वृद्धि दर पनि झन्डै 200-250 ग्रामले आएको पाइएको छ र यिनीहरू रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता पनि बढी भएको पाइन्छ र यिनीहरू चाहिँ सजिलै हाम्रो हावापानीमा घुलिमिल भई स्थानीय लोकल बाख्राले जस्तो उत्पादन दिन सक्ने क्षमता भएको हुनाले यिनीहरूको शारीरिक वृद्धि विकासदेखि लिएर यिनीहरूको चाहिँ प्रजननका कुराहरूदेखि लिएर सबै कुराहरू राम्रो पाइएको छ Ah,
त्यसैगरी मैले विभिन्न माउहरुको बारेमा भने कसरी राख्ने कुन कुन ठाउँमा भनेर त्यसैगरी हामीले यहाँ चाहिँ पाठाहरुमा त चाहिँ राखेको राख्ने व्यवस्था मिलाएका छौ यसमा चाहिँ हामीले के गरेका छौ भने जुन साइज अनुसारको नै जुन कति उमेर समूहको बाख्रा राख्ने हो त्यही अनुसारको नै ढुडको नाप पनि बनाउनु पर्ने हुन्छ त्यसले गर्दाखेरि चाहिँ हामीले जस्तै ढुड बनाउने बेलामा जुन अग्लो खालको बाख्रा भनेको जस्तो दुई फिट तिन फिट दुई फिट साढे दुई फिटका बाख्रा छन् भने तिनीहरूको हाइट पनि भनेको लगभग 15-16 इन्चीभन्दा माथि चाहिँ टाउको छिराले खान मिल्ने चाहिँ ढुडको व्यवस्था गर्नुपर्छ भने ससाना पाठाहरूलाई चाहिँ जमिनको सतह भनेको जुन टाढको लेभलदेखिदेखि माथि हामीले चाहिँ लगभग यहाँ 5 इन्ची 6 इन्ची उठाएका छौँ र हामीले चाहिँ यो ढुड राख्ने यसको ग्याप भनेको यसमा 4.5 इन्ची र भित्रपट्टिबाट चाहिँ फेरि हामीले 3 इन्ची मात्र राखेका छौँ र भित्रपट्टिबाट चाहिँ हामीले 1-1.5 महिना सम्मको पाठापाठीहरूलाई एउटै टुडमा घाँस खुवाउन सक्छौँ भने त्यही टुडमा फेरि हामीले बाहिरबाट चाहिँ 2 महिना उमेर समूह भएका पाठी पाठापाठीहरूलाई चाहिँ घाँस खुवाउन सक्छौँ यसरी खुवाउँदाखेरि चाहिँ थोरै ठाउँमा धेरै पाठापाठी सङ्ख्या राख्न सकिन्छ एउटा अर्को भनेको चाहिँ जुन यो घाँस वेस्टेज खेर गएन यसमा चाहिँ अब यिनीहरूले खुट्टाले कुन्चिन पाएनन् यहाँभित्र चाहिँ अब यिनीहरूले चाहिँ जुन दिशा पिसाबहरू हाल्न पाएनन् र त्यस पछाडि यिनीहरूले चाहिँ सम्पूर्ण घाँसहरू चाहिँ भाँडो क्लियर बनाएर खाने गरेको पाइन्छ र यसरी खुवाउँदै गर्दाखेरि चाहिँ यिनीहरूलाई दाना पानी व्यवस्थापन घाँस व्यवस्थापन सबै कुराहरू गर्न सहज हुन्छ र कम लगानीमा एउटा गुडबाट हामीले मल्टिप्रपोज दुई वा दुईभन्दा बढी काम पनि गर्ने गरेका छौँ त्यसै गरी चाहिँ हामीले अहिले मैले तपाईँलाई फर इक्जाम्पल देखाउँछु जुन यी पाठाहरू भनेको 75% बोयर क्रस हुन् र यिनीहरू भनेको चाहिँ यो मेरुदण्ड ठुलो हुन्छ पछाडि ठुलोहरू अलिकति ठुलो मोटो भएको हुन्छ गर्दन ठुला हुन्छन् यिनीहरूको सिङ चाँडो पर्छ मुख अलिकति चाहिँ थोरै यस्तो चाहिँ बाङ्गो भएको हुन्छ र यी भनेको दोस्रो पुस्ता हो र यिनीहरू भनेको फेरि 50% पहिलो पुस्ताहरू हुन् यिनीहरू सबै यो देखिरहनु भएका जुन हामीले खरीसँगबाट क्रस गराउँदाखेरि राम्रो माउबाट क्रस गरायौँ भने पनि हामीले चाहिँ खरीबाट निकाल्दाखेरि पनि धेरै राम्रो क्वालिटी निस्केर आउँछ त्यसै गरी त्यो सिङ्गल होइन त्यसको जोडी छ त्यो चाहिँ दुईवटा नै उस्तै उस्ता छन् र त्यसले गर्दाखेरि हामीले नस्लभन्दा नस्ल सँगसँगै नस्ल मात्र राम्रो भएर बाख्रा पालन हुने पनि होइन नस्ल सँगसँगै हामीले जुन माउ पनि छनौट प्रक्रियाबाट छनौट गर्नुपर्ने हुन्छ जस्तै माउ छान्ने भनेको चाहिँ 4 गोडा उभिया देख्ने बित्तिकै बाख्रा भनेर टिपेर ल्याएर फर्म सुधार गरिहाल्ने अथवा घरमा पालिहाल्ने होइन हामीले चाहिँ ब्रिडको लागि पाल्नुपर्ने भएको हुनाले जुन बाख्रा पालेर आम्दानी गर्नुपर्ने हुनाले त्यसले गर्दा हामीले माउ छान्ने क्रममा 3 तरिकाबाट चाहिँ हामीले बाख्रा छान्न छनौट गर्न सक्छौँ जस्तै हामीले एउटा वंशको आधारमा छनौट गर्न सक्छौँ अर्को स्वयं ऊ आफ्नो आधारमा चाहिँ छनौट गर्न सक्छौँ भने अर्को भावी सन्तति हेरेर आमा छान्ने भनिन्छ त्यसले गर्दाखेरि जस्तै वंशहरण गर्नु गुण भनेको चाहिँ हामी एउटा बाख्रा किन्न जाँदैछौँ मानव फर इक्जाम्पल खरी बाख्रा किन्न जाँदैछौँ र त्यो खरीमा हुनुपर्ने गुण आएको छ कि छैन त्यो बाख्रामा हेर्न सक्छौँ जस्तै खरीमा हुनुपर्ने गुण भनेको छोटा गोडा मोटा शरीर फुक्क परेको फिडाइन फाइन चम्किलो हेल्दी हाम्रो चाहिँ स्थानीय हावापानीमा सजिलै हुर्कन सक्ने क्षमता भएको दुधको मात्रा बढी आउने विविध कुराहरू जुन खरीमा हुनुपर्ने गुण आएको हेर्नु पऱ्यो वंशाण गुडगुड भनेको त्यो हो र त्यो सँगसँगै अर्को भने मैले स्वयं आफू भनेको चाहिँ ऊ राम्रो छ कि छैन उमा ऊ जस्तै उस्तै हामीले जस्तै माउ पाठा माउ किन्दैछौँ भने जुन माउ भनेको चाहिँ कस्तो हुनुपर्छ दुधका फाँचाहरू ठुला भएका र जुन प्रजनन अङ्गहरू हरेक कुराहरू विकसित भइसकेको हेर्दाखेरि जिउडाल फुर्तिलो चम्किलो जुन दुई वा दुईभन्दा बढी पाठापाठी जन्माउन सक्ने माउबाट चाहिँ जन्मिएको निरोगी माउबाट जन्मिएको त्यो सँगसँगै चाहिँ समयअनुसारको वृद्धि विकास पनि राम्रो भएको र यी कुराहरूबाट चाहिँ हामीले उसको चाहिँ उसँग भएको गुणहरू हेरेर पनि छान्न सक्छौँ भने अर्को भावी सन्तति हेरेर भनेको चाहिँ उसले दुईवटा पाठापाठी पनि पायो उनमा हुनुपर्ने वंशाण गुण पनि आएको छ तर जन्मिएको पाठापाठी चाहिँ शारीरिक वृद्धि विकास भएको छैन उमेर समूह अनुसारको वृद्धि विकास भएन अथवा दुईवटा पाठापाठी पनि पायो तर हुर्काउन सक्ने क्षमता भएन अथवा दुधको फाँचा पनि ठुला छ त्यो दुधमा चाहिँ हुनुपर्ने प्रोटिनका तत्त्वहरू जुन चाहिँ क्याल्सियमका तत्त्वहरू छैन भने पाठाहरू ससाना छन् भने त्यस्ता माउ पनि छान्नु भएन भनेको जस्तै एउटा माउबाट जन्मिएको पाठा सजिलै हुर्काउन सक्ने क्षमता भएको दुई वा दुईभन्दा बढी पाठापाठी पाउन सक्ने क्षमता भएको पाठाबाट चाहिँ पाठाको माउ छान्न सकिन्छ र यो 3 तरिकाले हामीले माउ छान्न सकिन्छ र माउ छानिएर हामीले फरक नस्ल जुन हार्नताबाट जोगाएर क्रस गराउने हो भने यी यति राम्रा चाहिँ क्वालिटी निकाल्न सक्छौँ किनभने बाख्रा पालन गर्दै गर्दाखेरि हामीले स्याहार सुसार गर्ने क्रममा दाना खुवाउनु पऱ्यो घाँस खुवाउनु पऱ्यो मान्छे राख्नु पऱ्यो खोर बनाउनु पऱ्यो जग्गाको बाल तिर्नु पऱ्यो बैङ्किङ ब्याज तिर्नु पऱ्यो
पर्यो विभिन्न कुराहरू त यसै तिर्नु नै छ र ती तिर्ने क्रममा यी कुराहरूलाई म्यानेज गर्न सकिएन भने जुन अहिले मैले भनेका कुराहरूलाई चाहिँ व्यवस्था गरियो भने खासै हामीलाई बाख्रा पालनबाट आम्दानी हुँदैन र बाख्रा पालन सफल हुनको लागि मैले चार पाँचवटा कुराहरू मात्रै भन्ने गरेको छु हरेक किसानहरूलाई. अहिले हामी कहाँ लगभग 77 जिल्लाबाट किसानहरू आउनुहुन्छ, एकै दिनमा चाहिँ चारवटा होल पाँचवटा होल फरक फरक ठाउँबाट आउनुहुन्छ र एकजना युवा यहाँ आउँदै गर्दाखेरि मैले बाख्रा पालनको लागि आवश्यक पर्ने सम्पूर्ण जानकारी जुन खोर व्यवस्थापनदेखि लिएर घाँस व्यवस्थापनदेखि लिएर कस्ता नस्लका बाख्रा पाल्नेदेखि लिएर सम्पूर्ण कुरा भ्याक्सिनेसनका कुराहरूदेखि लिएर औषधि उपचारका कुराहरूदेखि लिएर बाह्य परजीवीका कुराहरू भित्री परजीवीका कुराहरूदेखि लिएर बाह्य सेक्युरिटीका कुरा सम्पूर्ण कुराहरू चाहिँ जानकारी गराउने गरेको छु र एउटा बाख्रा पालन कृषक सफल हुनको लागि चाहिँ विभिन्न कुराहरू आवश्यकता पर्छ. जस्तै एक नम्बरमा भनेको दाना पानी व्यवस्थापन हुनुपर्छ, अर्को खोर व्यवस्थापन हुनुपर्छ, अर्को भनेको हामीले नस्ल चाहिँ उन्नत नस्ल राख्नुपर्छ जुन अन्नबाट जोगिएको नस्ल राख्नुपर्छ, अर्को भनेको चाहिँ पिपिआरको खोप त्यसै गरी खोरेतको खोप चाहिँ नियमित रूपमा लगाउनुपर्छ, अर्को भनेको चाहिँ दुई या तिन महिनाको बिचमा दुई तिन महिनाको ग्यापमा अथवा तिन महिनाको ग्यापमा यो सबै मैले एउटा गरेँ भनेर एउटै भन्ने हुँदैन. हाम्रो प्राकृतिक भूगोलको अनुसार फरक फरक तरिकाले फरक फरक समयमा चाहिँ नाम्ले जुका गोलो जुका जुन यो फिते जुका त्यहाँबाट गएर नाम माटे भनिन्छ यी विभिन्न कुराहरूको चाहिँ औषधहरू मिलाएर रुल मिलाएर खुवाउने विभिन्न कम्पनीका है. त्यो सँगसँगै भनेको अर्को भनेको खोर व्यवस्थापन पक्ष मिलाउने सफा राख्ने खोरलाई यति धेरै बाख्राहरू राखेका छौँ हामीले कहीँ पनि बाख्राको खोर चाहिँ यहाँ पिसाब जमेको बर्कोला जमेको झिङ्गा भन्केको विभिन्न भूषणहरू आउने भनेको छैन हामी कहाँ. त्यसले गर्दाखेरि चाहिँ एउटा खोर व्यवस्थापन पक्षमा मिलाउनुपर्छ र अर्को भनेको सरसफाइ नै हो बाख्रामा सफलता हुनको लागि. त्यो सँगसँगै भनेको बाख्रालाई न्यानो बनाएर राख्ने. जब बाख्रालाई चिसो हुन्छ तब धेरै चाहिँ रोगहरूले आक्रमण गर्ने भएको हुनाले बाख्रालाई हामीले न्यानो बनाएर राख्ने खोर बनाउने कुराहरू म अहिले केही बेरमा चाहिँ जुन हामीले खोर टाँड कसरी बनाएका छौँ टाँडभन्दा मुनिको भाग चाहिँ कति ग्याप राख्ने हामीले चाहिँ त्यसै गरी भेन्टिलेसनको लागि चाहिँ माथि चाहिँ यसरी चाहिँ खोलेर चाहिँ राखेका छौँ. जस्तै एमोनिया ग्यास चाहिँ माथिबाट पास होस् भन्नको लागि हामीले छानो पनि डबल राखेका छौँ. यसै गर्दाखेरि चाहिँ डबल छानो राख्दाखेरि चाहिँ एमोनिया ग्यासहरू पनि बाहिर जान्छ, खोरमा चाहिँ बाहिरको हावा खेल्न पाउँछ. यी विभिन्न ठाउँहरूमा चाहिँ हरेक कोठामा झ्यालै झ्याल राखेका छौँ. त्यसले गर्दा बाहिर र भित्रको हावा चाहिँ बाहिरबाट न्यानो चिसो बाहिरबाट चाहिँ फ्रेस हावा आएर भित्रको हावालाई चाहिँ जुन दूषित हावालाई फालिदिन्छ. यसरी राख्दाखेरि चाहिँ कुनै पनि सङ्क्रमण बाख्रामा हुँदैन. जस्तै हामीले अहिले चाहिँ हामी अहिले बाख्रा भएको माथिल्लो फ्ल्याटमा थियौँ भने अहिले चाहिँ हामी तल्लो फ्ल्याटमा आइपुगेका छौँ र तल्लो फ्ल्याटमा चाहिँ कस्तो हुन्छ भने जुन माथिबाट झरेका मल र मूत्रहरू चाहिँ सजिलै चाहिँ कलेक्सन गर्ने तरिकाले हामीले चाहिँ खोर निर्माण गरेका छौँ. जस्तै हामीले यो एउटा सुरुमा गरेको बाख्राले गरेको पिसाब बर्कौला र त्यो सुरुमा गरेको चाहिँ पिसाब चाहिँ एकै ठाउँमा आएर कलेक्सन हुने तरिकाले चाहिँ निकासा बनाएका छौँ र हामीले यसरी चाहिँ खोर निर्माण गर्दै गर्दाखेरि जुन भुइँलाई भिरालो बनाएका छौँ छेउपट्टिको हाइट लगभग 7 फिट 8 फिट चाहिँ हाइट छ भने भित्तापट्टि पुग्दाखेरि चाहिँ हामी लगभग 3 फिट 3.5 फिट 4 फिटमा पुगेका छौँ. यसरी खोर निर्माण गर्दाखेरि चाहिँ भित्तबाट गरेको पिसाब सजिलै कलेक्सन हुन्छ र यी कलेक्सन गरेका पिसाबहरू चाहिँ हामीले अर्ग्यानिक विभिन्न तरकारी खेतीदेखि लिएर विभिन्न कुराहरूमा युज पनि गर्न सक्छौँ र यसरी गर्दै गर्दाखेरि चाहिँ पिसाब नजम्मी भइसके पछाडि जुन योबाट हुने सङ्क्रमण जुन यसमा चाहिँ विभिन्न किटाणुहरू हुन्थे र त्यो किटाणुहरू पनि हुँदैनन् यसमा. जुन हामीले यसरी व्यवस्थापन गर्न सक्यौँ भने खोर सफा गर्न पनि सजिलो, जुन हामीले चाहिँ बर्कोला कलेक्सन गर्न पनि सजिलो, पिसाब कलेक्सन गर्न पनि सजिलो, यी सबै कुराहरू चाहिँ बेटर भएको मैले पाएको छु. र त्यसै गरी हामीले जति पनि खोर बनाउँदाखेरि चाहिँ जुन यो टाढको बिम राख्ने भाग जति चाहिँ हामीले सबै यसरी सिमेन्टेड ढलान नै गरेका छौँ. यसरी ढलान गर्दाखेरि चाहिँ बाख्राको पिसाबमा बढी एमोनिया ग्यास हुने भएको हुनाले चाँडो एमोनियाले गर्दाखेरि चाहिँ चाँडो फलाम खाइदिने अथवा हामीले चाहिँ बाँसको भाँडा राख्दा बाँस खाइदिने, काठ राख्दाखेरि काठ खाइदिने भएको हुनाले हामीले जति पनि टाढ राख्ने भागमा चाहिँ पाँच बाई पाँच फिटको चाहिँ अन्तरालमा सम्पूर्ण कुराहरूमा ढलाने गरेका छौँ र हामीले भुइँमा पनि सिमेन्टेड गरेर भिरालो बनाएर सोलिङ नै गरेका छौँ. यसरी चाहिँ यसरी गर्न सकियो भने अलिकति दिगो हिसाबले लामो समयसम्म चाहिँ संरचना टिक्ने र लामो समयसम्म व्यवसाय गर्न सकिने भन्ने कुराहरू चाहिँ भएको हुनाले जुन सुरुवाती क्रममा चाहिँ हामीले बाँसबाट नै सुरुवात गरे तापनि अहिले पछिल्लो चरणमा आइपुग्दाखेरि चाहिँ व्यवस्थित खालको खोर निर्माण गर्ने एउटा प्रयास गरेका छौँ र सम्पूर्ण युवा साथीहरूलाई बाख्रा पालन व्यवसायमा आउन चाहनु भन्ने सम्पूर्ण साथीहरूलाई चाहिँ सकेसम्म यो जुन बिम राख्ने भाग चाहिँ हामीले ढलान नै गर्न सक्यौँ भने भोलिका दिनमा अथवा दुई तिन वर्षको पिरियडमा हामीले बाँसको संरचना राखेर काम गर्दै गर्दा काठ राखेर काम गर्दै गर्दाखेरि चाहिँ सबै भाँचिएर एकैचोटि संरचना लडेर भत्किएर चाहिँ हामी जिरो लेभलबाट सुरु गर्नुको साटो अब यसरी बनाइयो भने चाहिँ भोलिका दिनमा बरु टाँड मात्रै फेरि हुने भयो अथवा माथिको चाहिँ संरचना मात्रै निकाले हुने भयो. जुन हाम्रो यो तलको स्ट्रक्चर चाहिँ जस्ताको तस्तै रहिरहने भएको हुनाले लामो समयसम्म हामीले चाहिँ निर्माण गर्नु नपर्ने भएको हुनाले यसरी नै बनाउन हुन म सल्लाह दिन चाहन्छु.
जस्तै यहाँ चाहिँ हामीले घाम लागेको बेलामा ससाना पाठाहरू राख्ने गरी बनाएका छौँ र भित्रपट्टि अहिले मैले भने जस्तै गरी यसको ग्याप सानो राख्दै गर्दाखेरि चाहिँ भित्रपट्टिबाट ससाना पाठाहरूले खान मिल्ने र बाहिरबाट चाहिँ ठुला पाठाहरूले खान मिल्ने गरी चाहिँ गुड चाहिँ व्यवस्थापन बक्स मिलाएका छौँ र अहिले चाहिँ बर्खाको टाइम भएर चिसोबाट जोगाउनको लागि भुइँमा यहाँ टाढ बनाउनु नभएको हुनाले अहिले चाहिँ काम चलाउनको लागि फ्ल्याग मात्र बिछाइएको छ। सकेसम्म बाख्राको पाठापाठीहरूलाई चिसो भुइँमा र सिमेन्टमा बस्न दिनु हुँदैन, उनीहरूलाई न्यानो नै बनाएर राख्न जरुरी हुन्छ। सामान्यतया अहिले मैले भनिहालेँ जुन खोरभित्रको व्यवस्थापन कक्ष कसरी मिलाउने कसरी काम गर्ने भन्ने कुराहरू त्यहाँबाट मैले केही कुराहरू बताएँ र म चाहिँ सरस्वती चाहिँ हाल खास हामीले बाख्राको खोर बनाउँदा र व्यवस्थापनमा ध्यान दिनु भन्ने कुराहरू चाहिँ सरल बताउन गइरहेको छु। जस्तै हामीले बाख्राको खोर बनाउँदा र व्यवस्थापन पक्षमा ध्यान दिनुपर्ने कुराहरू भनेका चाहिँ धेरै कुराहरू रहेका छन्, जसमध्ये हामीले भनेको बाख्राको खोर बनाउँदा बाख्रा ठाउँको वस्तुस्थिति खास गरेर झरी बादल सिरेटो तातो हावा जमिनको चिस्यान एवं सूर्यको प्रकाशको जमिन अवधिलाई विचार पुर्याई स्थानको छनौट गर्नुपर्दछ। त्यसै गरी हामीले भनेको अर्को बाख्रालाई उठ्न बस्न सुविधायुक्त र हावा एवं प्रकाशको राम्रो प्रबन्ध भएको खोर हुनुपर्दछ। त्यसै गरी अरू भनेको खोर चरन तथा घाँस खेतीको विकास गर्न सकिने ठाउँबाट नजिक हुनुपर्दछ। त्यसै गरी खोर निर्माण गर्ने स्थान यातायात र बजारको विकास भएको ठाउँबाट नजिक हुनुपर्दछ। जसरी हामीले यसरी चाहिँ बनायौँ भने हामीलाई चाहिँ सामान ओसार पसार गर्नको लागि संरचना बनाउनको लागि अलिकति सहज हुन्छ। त्यस्तै गरी अर्को स्वच्छ पिउने पानी उपलब्ध हुन सक्ने स्थानमा खोर निर्माण गर्नुपर्दछ। त्यसै गरी खोर निर्माणमा आधुनिक प्रविधिको प्रयोग गरी स्थानीय स्तरमा उपलब्ध हुने कम खर्चिलो सामग्रीहरूको प्रयोग गर्नु फाइदाजनक हुन्छ, किनकि हामीले जति चाहिँ उत्पादन लागत घटाउन सक्यौँ जति हाम्रो खर्च घटाउन सक्यौँ त्यति नै चाहिँ आम्दानी हुने गर्छ। त्यसैले हामीले चाहिँ स्थानीय स्रोत साधनलाई नै प्रयोगमा लिएर आएर हामीले खोर निर्माण गर्नुपर्छ। त्यसै गरी पहाडी भेकमा दक्षिण वा पूर्व मोडाहा र तराई वा गर्मी ठाउँमा उत्तर वा पश्चिम मोडा पारी बनाउन खोर उपयुक्त हुन्छ, किनकि हाम्रो प्राकृतिक भूबनोट अनुसार विभिन्न साइडमा चाहिँ हाम्रो चाहिँ एरिया फर्किएको हुन्छ। त्यसले गर्दा चाहिँ बाख्रालाई न्यानो भए बनाइराख्नको लागि ताप धेरै चाहिँ घाम चाहिने भएको हुनाले सकेसम्म चाहिँ पूर्व मोडा बनाउनु राम्रो हुन्छ। त्यसै गरी टाढबाट मलमूत्र सजिलै जमिनमा खस्न सकोस् र बाख्राको खुट्टा छेड नपाओस् भन्नका लागि आधा इन्चको फरक पारेर फलेक ठोक्नु पर्दछ र फलेकको चौडाइ 4 सेमीको हुनुपर्दछ। पाटापाटी राख्ने ठाउँमा खुट्टा नछिर्ने गरी अझ कम दूरीमा फलेक ठोक्नु पर्दछ र यी कुराहरू अहिले मैले फोरमा देखाएर जुन हामीले चाहिँ बाख्रा राखेको ठाउँ र कस्तो कस्तो सङ्ख्या राख्ने कुन कुन चाहिँ ठाउँमा कति कति एरियाको बनाउने भन्ने कुराहरू अहिले मैले बताइसकेँ। त्यसै गरी अर्को भनेको बाख्राको लागि आवश्यक दाना घाँस राख्नका लागि छुट्टै कोठाको व्यवस्था हुनुपर्दछ। घाममा घाँस र दाना राखेमा पौष्टिक तत्त्व नष्ट हुन सक्छ, त्यसले गर्दा हामीले दाना राख्ने घाँस राख्ने र औषधी राख्ने ठाउँहरू चाहिँ शीतल छहारी वा चिसो ठाउँ नै बनाउनु पर्दछ। त्यसै गरी अर्को भनेको खोर निर्माण गर्दा पाठापाठी थारा माउ भ्याउने माउ खसी र प्रजनन बोकालाई छुट्टा छुट्टै राख्ने व्यवस्था मिलाउनु पर्दछ। जुन हामीले यी व्यवस्थाहरू मिलाएनौँ भने जुन गर्भिणी बाख्राहरू तुइने ससाना पाठापाठीहरू चाहिँ मर्ने अथवा त्यो सँगसँगै फेरि हामीले बोका सँगसँगै राखिदिने हो भने अनियन्त्रित गर्भधारण हुने अथवा अनियन्त्रित प्रजनन हुने समस्या आउँछ। त्यसले गर्दाखेरि हामीले उमेर समूह अनुसार सबै कुराहरू छुट्टा छुट्टै राख्ने व्यवस्थापन अथवा कोठा बनाउनु पर्दछ। त्यसै गरी हामीले दुध नछुटेका पाठापाठीहरूलाई माउले देख्ने गरी राख्ने, त्यसरी चाहिँ राख्दाखेरि माउ पनि धेरै नकराउने र पाठापाठीहरू पनि धेरै नकराउने भएको हुनाले शान्त वातावरणमा हुर्किँदाखेरि चाहिँ उनीहरूको शारीरिक वृद्धि विकास पनि राम्रो हुन्छ। त्यसैले ससाना जन्मेका पाठापाठीहरूलाई माउले देख्ने गरी नजिकै छुट्टै पाठा राख्ने फोहोर बनाएर राख्ने। त्यसै गरी माउबाट छुट्याइसकेका हुर्केका र वयस्क हुन लागेका पाठापाठीहरूलाई छुट्टा छुट्टै कोठामा राख्ने व्यवस्था गरी खोर बनाउनु पर्दछ। त्यसै गरी बिरामी बाख्रा र अन्यन्त्रबाट किनेर ल्याएका बाख्राहरूबाट सङ्क्रामक रोगहरू फैलिने सम्भावना भएकोले यस्ता बाख्राहरूलाई अलग्गै खोरको व्यवस्था गर्नुपर्दछ। यस्तो खोर भनेको स्वस्थ बाख्राको खोरभन्दा केही पर हुनुपर्छ, किनकि हामीले ल्याउँदै गरेको बाख्रामा सङ्क्रमण छ र त्यही खोरको छेउमा राख्यौँ भने त्यो सङ्क्रमण चाहिँ हामीसँग जति पनि भएका बाख्राहरूमा फैलिने सम्भावना हुन्छ। त्यसै गरी अरू भनेको हिउँदको समयमा खोरभित्र बसेका बाख्रालाई चिसोबाट बचाउन जुटका बोरा झुन्ड्याउने तर दिनमा झरी बादलको दिन बाहेक
बोरा सारेर घाम खोरमा पस्न दिएमा खोर स्वस्थकर हुन्छ। हिउँदको समयमा ठन्डीले गर्दा खास गरी लैना बाख्रामा दुध घट्छ र पाटापाटी कुपोषणले गर्दा बढी मृत्यु हुन्छ। ठन्डीको प्रभावले मात्र 20% पाटापाटीको मृत्यु हुने कुरा अनुसन्धानबाट पत्ता लागेको छ। त्यसैले हामीले खोर बनाउने बेलामा र पाटापाटी जन्मिने बेलामा सबै कुराहरूमा ध्यान दिनु जरुरी छ। त्यसै गरी अरू भनेको सामान्यतया बच्चा जन्माउनुभन्दा 4 देखि 7 दिन अगाडिदेखि बच्चा पाएको 1 हप्तासम्म माउ बाख्राहरू अलगै राख्नुपर्छ। एकै ठाउँमा धेरै बाख्राहरूले बच्चा जन्माउने भएमा प्रत्येक बाख्राको लागि अलगै कोठाको व्यवस्था गर्नुपर्दछ। किनभने हामीले ब्याउने माउहरू एउटै कोठामा राख्यौँ भने जुन अरू बाख्राहरूले चाहिँ त्यो बाख्रालाई थित्तिने अथवा पेटमा चाहिँ टच गर्ने अथवा बच्चाहरूलाई चाहिँ दखल लाग्ने र बच्चाहरूको मृत्यु हुने अथवा माउको चाहिँ पेटभित्र पाठापाठी मर्ने विभिन्न समस्याहरू आउँछ। त्यसैले हामीले फरक फरक ठाउँमा चाहिँ व्यवस्था गर्नुपर्दछ। त्यसै गरी जाडो हुने समयमा बाख्रा र पाठापाठीहरूलाई चिसोबाट बचाउन जुटको बोराहरूले फेरि न्यानो बनाउनुपर्छ। जस्तै हामीले चाहिँ टिनको छानो लगाएका छौँ भने टिनको छानोभन्दा मुनि जुट बोरा अथवा हामीले चाहिँ प्लाइ राखेर अथवा केही बोर्ड राखेर पनि जुन सिट छल्न सक्छौँ। त्यसै गरी हामीले बाहिरबाट चाहिँ बेरेको ठाउँमा कतै जाली लगाएको हुनसक्छौँ, कतै झ्याल ढोकाहरू बढी भएको हुनसक्छ। त्यसले गर्दाखेरि जाडो सिजनमा चाहिँ न्यानो बनाउनको लागि विभिन्न ठाउँमा पर्दा अथवा जुट बोराले चाहिँ छेकियो भने फोहोर न्यानो हुन्छ। त्यसै गरी टाढमुनि थुप्रिएको बर्कौलालाई कम्तीमा हप्ताको 2 पटक हटाउनुपर्छ। समय समयमा यसरी बर्कौलाहरू ननिकालेको खण्डमा यसबाट निस्कने ग्यास र फोहोरले बाख्राको स्वास्थ्यमा प्रतिकूल असर पार्नुका साथै वजन नबढ्ने, प्रजनन क्षमतामा समेत ह्रास पाउनुको साथसाथै ससाना पाठीपाठीहरूको मृत्युदर पनि हुने गर्दछ। अघि मैले भनिहालेँ जुन फोहोरको माथि कस्तो तरिकाले बनाउने र फोहोर पनि कस्तो हुनुपर्छ भनेर, ती कुराहरू योसँग सम्बन्धित छ। जस्तै हामीले फोहोरमा चाहिँ टाढमा चाहिँ बर्कौला जम्ने अथवा पिसाब जम्ने गरी बनायौँ भने जुन त्यहीबाट नै एमोनिया ग्यास आउँछ, त्यही एमोनिया ग्यासले गर्दाखेरि नै पाठाको चाहिँ स्वस्थ नहुने, जुन रोगसँग लड्न सक्ने प्रतिरोधक क्षमता चाहिँ घट्दै आउने, विभिन्न सङ्क्रमणहरू चाहिँ हुने विभिन्न कुराहरू हुन्छ। त्यसले गर्दाखेरि यी कुरामा पनि ध्यान दिनु जरुरी छ। त्यसै गरी खोर सफा गर्न फिनेल पानीले 1% झोल प्रयोग गर्न उपयुक्त हुन्छ। त्यो सँगसँगै साथै हामीले चुना पनि छर्किन सक्छौँ। जुन एउटा बाख्राबाट चाहिँ सङ्क्रमण रोग आयो अथवा त्यो फर्ममा कुनै कीटाणुहरू छ भने त्यसलाई चाहिँ हामीले यी विभिन्न कुराहरू चाहिँ फिनेल पानी अथवा अरू औषधिहरू चाहिँ छर्किने गऱ्यौँ भने खोर सधैँभरि स्वस्थकर रहन्छ। खोर सफा र स्वस्थकर भएपछि बाख्रा यसै राम्रो हुने भए। त्यसैले अरू भनेको चाहिँ बदुवा पद्धतिमा बाख्रा पालन गर्दा मुख्य खोर बाहिर व्यायामको लागि खुल्ला ठाउँ हुनु उपयुक्त हुन्छ। अहिले मैले भने जसै गरी हामीले चाहिँ जङ्गलमा पठायौँ भने उनीहरूलाई शारीरिक व्यायाम पर्याप्त मात्रामा हुन्छ, तर हामीले चाहिँ हाम्रो बाख्राले व्यायाम गरेका छन्, हाम्रा बाख्रा चाहिँ फिट एन्ड फाइन हेल्दी छन्, हाम्रा बाख्रा चाहिँ फुर्तिला छन् भनेर हामीलाई चाहिँ कसैले चाहिँ बढी पैसा दिने होइन नि, हामीले त वेट लिने हो नि। त्यसले गर्दाखेरि हामीले घरमै राखेर पाल्यौँ भने चाहिँ बाख्राहरूमा चाहिँ बढी मासु लाग्ने गरेको मैले पाएको छु। त्यसले गर्दाखेरि घरमा राखेर थुनेर पालेको बाख्रालाई चाहिँ उनीहरूको चाहिँ जुन शारीरिक अङ्गहरू चाहिँ तन्दुरुस्त हुनको लागि, वृद्धि विकास हुनको लागि, उनीहरूको चाहिँ उनीहरू हेल्दी हुनको लागि चाहिँ बाहिर केही कम्पाउन्ड गरेर उनीहरूलाई खेल्ने ठाउँको पनि व्यवस्था मिलाउने। त्यसै गरी खोरमा तोकिएको क्षेत्रफलमा बढी सङ्ख्यामा बाख्रा नराख्ने, अन्यथा बाख्रा बिरामी हुने, एक आपसमा जुधेर तुइने, अनियन्त्रित गर्भधारण हुने जस्ता समस्या देखा पर्दछन्। अघि मैले भनिहालेँ एकै ठाउँमा राख्दाखेरि चाहिँ जुन कसैले धेरै खान खोज्छन्, कसैले चाहिँ उसले खान खोजेको जति पनि खान पाउँदैन, उसले चाहिँ अरू चाहिँ बलिया बाख्राहरूले निर्दो बाख्राहरूलाई हान्दिने अथवा उनीहरू चाहिँ परपर भाग्ने डराउने भएको हुनाले पनि उनीहरूको शारीरिक वृद्धि विकासमा कमी आउँछ। त्यसले गर्दाखेरि साइज अनुसारको नै फरक फरक ठाउँमा राख्ने व्यवस्थापन मिलाउनु पर्छ। त्यसै गरी खुल्ला क्षेत्रको वरिपरि डाले घाँसहरू लगाउन उपयुक्त हुन्छ। जुन पशुपालन जुनसुकै गरे पनि तपाईँले सबैभन्दा ठुलो भनेको चाहिँ घाँस व्यवस्थापन नै हो। पशुले भनेको घाँस खान्छ, त्यसले गर्दाखेरि पहिला हामीले जुनसुकै पशुपालनभन्दा पनि पहिला 1 वर्ष अगाडिदेखि विभिन्न प्रजातिका डाले घाँसहरू लगाउनु पर्दछ। जस्तै डाले घाँस लगाउने बेलामा हामीले भुइँ घाँस, भुटान घाँस र डाले घाँस तिनैवटा तरिकाले मिलाएर लगाउन सक्यौँ भने 12 महिना लगभग हरियो घाँस खुवाउन सक्छौँ। जस्तै एकचोटिमा हामीले भुइँ घाँस काट्न सक्यौँ, त्यो भुइँ घाँस काट्दै जाँदाखेरि अर्को डाले घाँस बेला हुन्छ, फेरि एकचोटि डाले घाँस काट्दै जाँदाखेरि चाहिँ फेरि अर्को चाहिँ भुटान घाँस बेला भनी हुने भएको हुनाले तिनवटा तरिकाले नै मिलाएर लगाइयो भने जुन हामी कहाँ जुन त्यो घाँसले सधैँभरि चाहिँ 12 महिना हरियो खुवाउन पाइन्छ, साथसाथै पाठापाठीहरू जुन पशु हामीले पालेका छौँ त्यसको वृद्धि विकासमा पनि राम्रो आउँछ। अब त्यसै गरी क्रमशः म थोरै बाख्राका जातहरू र विशेषताको बारेमा बताउँछु। जुन बाख्राको जात भनेको चाहिँ हाम्रो नेपालमा 4 जातका बाख्राहरू पाइन्छन्। जस्तै हाम्रो नेपालमा पाइने हिमाली भेगमा भनेको चाहिँ च्याङ्ग्रा,
जुन च्याग्रा बाख्रा चाहिँ हाम्रो हिमाली भेगमा पाइन्छ त्यसैगरी गएर उच्च पहाड भनौँ उच्च पहाडमा चाहिँ सिनाल भन्ने बाख्रा पाइन्छ त्यसैगरी हाम्रो मध्य पहाडमा चाहिँ खरी भन्ने बाख्रा पाइन्छ भने तराई भेगमा चाहिँ तराई बाख्रा भनिन्छ जुन यी बाख्राहरू चाहिँ हाम्रो विभिन्न भौगोलिक वातावरण अनुसार फरक फरक ठाउँमा पाल्न सकिन्छ त्यसैगरी हामीले चाहिँ मध्य पहाडमा चाहिँ हामीले खरी बाख्रा राम्रो भनेका छौँ जुन खरी बाख्रा भनेको चाहिँ रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता अन्य बाख्रामा भन्दा बढी भएको जुन उनीहरूसँग चाहिँ दुधको मात्रा पनि बढी आउने दुई वा दुईभन्दा बढी पाठापाठी जन्माउन सक्ने क्षमता भएको र उनीहरू चाहिँ फिट एन्ड फाइन हेल्दी हाम्रो चाहिँ हावापानीमा सजिलै घुलमिल भई उत्पादन क्षमता राम्रो दिन सक्ने भएको भएर खरी बाख्रा राम्रो भनिएको हो र अहिले त्यसै गरी क्रमशः बाहिरबाट आयातित बाख्रा भनेको चाहिँ एउटा बोयर जात आएको छ नेपालमा त्यो सँगसँगै सानन आएको छ बारबेरी आएको छ त्यसपछि गएर अजमेरी आएको छ सिरोही आएको छ त्यसै गरी बिटल आएको छ विभिन्न जातका बाख्राहरू चाहिँ अहिले लिएर आएर नेपालमा लिएर आएर हाम्रो स्थानीय बाख्राहरूसँग क्रस गराएर चाहिँ हामीले पालिरहेको अवस्था छौँ र यी बाख्राहरूमध्ये सबैभन्दा राम्रो कुनसँग चाहिँ क्रस गर्दाखेरि कुन जातको बाख्रा पाल्दाखेरि चाहिँ राम्रो बेनिफिट हुन्छ भन्ने कुराहरू यहाँहरूलाई जानकारी दिन चाहन्छु जस्तै हाम्रो मध्य पहाडको खण्डमा चाहिँ खरी टु खरीमा चाहिँ हामीले बोयरकोसँग क्रस गराउने जस्तै खरी बाख्रा चाहिँ हाम्रो 100% खरी स्थानीय लोकल बाख्रा छ भने हामीले 100% बोयर बगा लगाउँदाखेरि जन्मिने पाठापाठी भनेको चाहिँ एकदमै उच्च पाइएको छ जस्तै योबाट जन्मिएका पाठापाठीहरू भनेको यो सबै प्रकारको हावापानीमा सजिलै घुलमिल हुन सक्ने क्षमता रहन्छ यी बाख्राहरूमा त्यसपछि तुलनात्मक रूपमा रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता चाहिँ बढी भएको हुन्छ हाम्रो स्थानीय बाख्रामा भन्दा त्यो सँगसँगै भने यस बाख्राले करिब झन्डै 100% नै जुम्ल्या पाठापाठी पाउन सक्ने क्षमता हुन्छ त्यो सँगसँगै यो बाख्रा भनेको 2 वर्षमा 3 पटक सजिलै भ्याउँछ र यस पाठापाठीमा हुने दैनिक वृद्धि दर भनेको 150-300 ग्रामसम्म हुने गरेको पाइएको छ त्यो सँगसँगै पाठापाठीलाई दुध छुटाउन अघि र दुध छुटाइसके पछाडि हुने वृद्धि दर पनि उच्च पाइएको छ त्यो सँगसँगै 6-9 महिनाको उमेरमा नै यो पाठापाठीहरू चाहिँ मासुको लागि योग्य हुने गरेको पनि पाइएको छ त्यसले गर्दाखेरि हामीले बाख्रा पालन गर्दै गर्दाखेरि बाख्रा पाल्ने किन भन्दाखेरि आम्दानीमा आय स्तरमा वृद्धि गराउनको लागि हो नि त्यसले गर्दाखेरि हामीले बाख्रा पालन गर्दै गर्दा चाहिँ हामीले बोयरको खरीको नस्ल लिन सकियो भने एउटा जुन जातमा भए पनि बोयरको नस्ल मिसाइयो भने जुन छिटो पढ्छ अनि बोयरमा फेरि कोलेस्ट्रोलको मात्रा पनि कम हुन्छ यसले गर्दा मुटु रोगी सुगर रोगीहरूले पनि खानु हुने भनिन्छ यो बाख्राले फेरि प्रतिदिन 2 लिटरले दुध उत्पादन गर्छ त्यो सँगसँगै भनेको के हो भने हाम्रो स्थानीय लोकल खरी बाख्रामा इनब्रिडिङको समस्या बढी आएको थियो त्यसले गर्दाखेरि अब नस्ल सुधार पनि हुने भयो त्यसले गर्दाखेरि एउटा चाहिँ बाख्रा पाल्ने किसानले अथवा घरमा 8-10 वटा बाख्रा पालन गर्दै गर्दाखेरि पनि अथवा हाम्रो गाउँघरमा 2-4 वटा बाख्रा प्रायः सबै घरमा पालेकै छौँ र त्यो ठाउँमा लिएर गएर एउटा बोयरको नस्ल एक ठाउँमा राखिदिने हो भने त्योबाट जन्मिएका भावी सन्ततिहरू जुन हरेक कुरामा राम्रो हुने भयो जुन मैले भने दुधको मात्रा बढ्ने भयो त्यसपछि गएर बोयरमा हुनु पनि गुड सबै कुराहरू आउने भयो जस्तै कोलेस्ट्रोलको मात्रा चाहिँ घट्दै जाने भयो अब बोयरको क्रस नस्ल भइसके पछाडि अनि दुई वा दुईभन्दा बढी पाठापाठी पाउन सक्ने क्षमता हुने भए अब हामीले खरी बाख्रा चाहिँ 6 महिना पालेर 15 किलो बनाएर मानौँ 5,000 रुपियाँ आम्दानी गर्थ्यौँ भने अब यो 6 महिना पाल्दाखेरि लगभग 25-30 किलो बनाउन सक्ने भयौँ 25-30 किलो बनाउँदाखेरि चाहिँ एउटा पाठो पाल्दै गर्दाखेरि चाहिँ हरेक पाठापाठीमा आय स्तरमा चाहिँ जुन डिभाइड गर्ने हो भने क्यालकुलेसन गर्ने हो भने 5-7 हजार रुपियाँ नै बढी लिन पाउँछौँ त्यसले गर्दाखेरि हामीले बाख्रा चाहिँ छनौट गर्दाखेरि एउटा चाहिँ बोयरको नस्ल नै राख्नु हुनको लागि यहाँहरू सबैजनालाई सुझाव दिन चाहन्छु अब गरौँ थोरै प्रजननका कुराहरू है जुनसुकै पशुपालन गर्दाखेरि पनि हामीले प्रजननको बारेमा चाहिँ सबैभन्दा बढी ध्यान दिनुपर्ने हुन्छ जुन प्रजननका कुराहरू चाहिँ ध्यानमा राखिएन भने बाख्रामा हुनुपर्ने जति पनि वृद्धि विकास जति पनि आम्दानी सबै कुराहरू चाहिँ हट्न सक्छ त्यसले गर्दाखेरि हामीले चाहिँ एउटा पाठो जन्मिँदै गर्दा एउटा पाठीको उमेर भनेको 9 महिनाभन्दा माथि उमेर भइसके पछाडि मात्र उसलाई बाली लगाउनुको लागि अथवा बोका लगाउनुको लागि बोकासँग मिसाउने त्यसो गर्दा के हुन्छ भने जुन 9 महिनाभन्दा पछिल्लो चरणमा लगाउँदाखेरि चाहिँ पाठापाठीमा हुनुपर्ने वृद्धि विकास जुन त्यो पाठीमा हुनुपर्ने चाहिँ प्रजनन अङ्गहरूको विकास जुन त्यो पाठीमा हुनुपर्ने सम्पूर्ण म्याचुरेट भइसकेको हुन्छ त्यसले गर्दाखेरि त्योभन्दा पछाडि क्रस गराइयो भने उसको स्वास्थ्य स्थिति पनि राम्रो हुने र ऊबाट जन्मिने भावी सन्तति पनि राम्रो हुने हुनाले हामीले प्रजननको लागि चाहिँ प्रयोग गरिने बाख्राहरू बाख्रा पाठीको सम्पर्कमा कुरा गर्दाखेरि चाहिँ जुन 9 महिनाभन्दा माथि उमेर भएकोलाई मात्र लगाउने सामान्यतया हाम्रो चाहिँ फिडिङ राम्रो भयो भने दाना पानी घाँस व्यवस्था पनि मिल्यो भने पाठीले भनेको लगभग 5-6 महिनाबाट पनि बोका खोज्न थाल्छ तर हामीले लगाउनु हुँदैन त्यसले गर्दाखेरि 9 महिनाभन्दा माथिको उमेर लगाउनुहोस् अझ सकिन्छ भन्दा 1 वर्षभन्दा माथि लगाउनु भयो भने अझै राम्रो हुन्छ किनभने अहिले हामीले 3 महिना
चाहिँ लोभ गरेर चारै बाका बाख्रालाई चाहिँ जुन बाख्रालाई बोकाइदिने अहिले तिन महिना चारो त ब्याउँछ तर पछिल्लो चरणमा चाहिँ उसले तिन बेरसम्म चाहिँ कम पाठापाठी पाउँछ किनभने उसँग ऊ रोगी हुन्छ उसँग चाहिँ अब रोगसँग लड्न सक्ने प्रतिरोधक क्षमता नै घटेको हुन्छ किनभने उसको शारीरिक अङ्गहरू वृद्धि विकास भइ नसकेकै अवस्थामा हामीले ब्रिड लागि मिसाउँदाखेरि समस्या हुन्छ र त्यो सँगसँगै हामीले ब्याडै बोका लगाउने हो भने बोकाको उमेर पनि लगभग दस महिनाभन्दा माथिकै हुनुपर्छ जुन त्यही केस जुन पाठीमा मैले जे जे कुराहरू भनेको थिएँ बोकामा पनि त्यही नै हो जस्तै बोकाबाट आउने शुक्रकीट पर्याप्त मात्रामा नआउने अथवा चाहिँ बोइरमा हुनु जुन बोकामा हुनुपर्ने चाहिँ हरेक गुणहरू चाहिँ नपुग्ने भएको हुनाले जुन बोका पनि हामीले नौ महिना दस महिना क्रस गरेपछि मात्र लगाउँदाखेरि उपयुक्त हुन्छ र एउटा बोका हामीले पाँचदेखि सात वर्षसम्म ब्रिडको लागि चलाउन सक्छौँ र एउटा फार्मको लागि चाहिँ हामीले बढीमा डेढ वर्ष मात्र चलाउनको लागि उपयुक्त हुन्छ किनकि डेढ वर्षमा भनेको ऊबाट जन्मिएका भावी सन्तति भनेको उसका छोरीहरू जन्मिसकेका हुन्छ र त्यो बोका फेरि झुकेर छोरीमा लाग्यो भने जुन हाड नाता पर्छ इनब्लिडिङको कुराहरू आउँछ त्यसले गर्दाखेरि जुन हामीले पाठीहरूमा लगाउने हो भने हामीले त्यो बोका हटाउनै पर्छ यदि पाठीहरूलाई नलगाउने अथवा हामीले पहिला हामीसँग भइरहेकै माउहरूमा लगाउने हो भने एउटै फार्ममा पनि पाँचदेखि सात वर्षसम्म एउटा बोका राख्न सकिन्छ त्यसै गरी ब्याडै बोका राख्ने अथवा चाहिँ बिउको लागि राख्ने बाख्राहरू भनेको धेरै मोटो पनि हुनु हुँदैन धेरै दुब्लो पनि हुनु हुँदैन जुन धेरै मोटो हुँदाखेरि चाहिँ उसले सर्भिस दिन सक्दैन उबाट जन्मिने भावी सन्ततिहरू चाहिँ रोगी जन्मिने विभिन्न समस्याहरू हुन्छ त्यसले गर्दाखेरि चाहिँ धेरै दुब्लो पनि हुनु हुँदैन धेरै मोटो पनि हुँदैन हुनु हुँदैन त्यसले गर्दा एभरेजमा दाना पानी फिडिङ गरेर चाहिँ जुन बोका अथवा बाख्राहरू फर्ममा राख्ने गर्नुपर्दछ त्यो सँगसँगै हामीले एक वर्षमा एउटा बोका बराबर चाहिँ वार्षिक हामीले लगभग 30 देखि 35 वटासम्म बाख्रालाई प्रजनन गराउनको लागि एउटा बोका राखे पुग्छ र त्यो सँगसँगै नातेदार प्रजनन रोक्न प्रत्येक वर्षमा नाता नपर्ने गरी बिउ बोका बदल्नुपर्छ यी कुरा अघि मैले भनिसकेँ विभिन्न समस्याहरू आउँछ त्यसै गरी ब्याडे बोका तथा माउको यौन अङ्गमा कुनै किसिमको खराबी वा रोग लागेको हुनु हुँदैन भनेको कुनै पनि सङ्क्रामक रोगहरू हुनु हुँदैन त्यो रोगहरू भयो भने भावी सन्ततिमा पनि त्यही रोगहरू आउने अथवा उनीहरूमा पनि इन्फेक्सन हुने र उनीहरूले उत्पादन दिन नसक्ने विभिन्न समस्याहरू आउँछ र त्यो सँगसँगै ब्याडको बोका बाख्रा छनौट गर्दा जहिले पनि दुई वा दुईभन्दा बढीबाट जन्मिएको हुनुपर्दछ अथवा पटक पटक नतुइने खालको पाठापाठीहरू अड्कने वा ब्याउनका लागि समस्या नभएको उल्टिने समस्या नभएको बाख्राबाट जन्मिएका पाठापाठीहरू मात्रै हामीले चाहिँ ब्रिडको लागि राख्नुपर्दछ त्यसै गरी बढी वर्षा हुने समयमा असार श्रावण र बढी जाडो हुने समय पौष माघमा जन्मिने गरी प्रजनन गराउ बच्चाहरू जन्मिने गरी प्रजनन गराउनु हुँदैन र त्यो समयमा जन्मिए भने पुष माघमा जन्मिए अथवा असार श्रावणमा जन्मिए भने बढी झरी पर्ने बढी चिसो हुने कारणले गर्दाखेरि बच्चाहरूको मृत्यु हुने जुन बच्चाहरू चाहिँ उमेर अनुसारको शारीरिक वृद्धि विकास आउन नसकिने र चिसोको कारणले गर्दा निमोनिया भइसके पछाडि फेरि पाठापाठीहरूलाई पनि विभिन्न प्रकारका चाहिँ समस्या आउने रोगहरू लाग्ने भएको हुनाले हामीले चाहिँ त्यो समयमा जन्मिने गरी चाहिँ पाठा माउहरूलाई चाहिँ बोका नदिने गर्नुपर्दछ त्यो सँगसँगै अब हामीले चाहिँ वंश सुधारका लागि माउ बाख्रामा छनौट गर्ने विभिन्न आधारहरू भनेको जुन के को आधारमा चाहिँ माउ बाख्रा छनौट गर्ने त जुन चारवटा गोडा उभिया देख्ने बित्तिकै बाख्रा भनेर ल्याएर टप्पटिप्पर ल्याएर फर्ममा राखेर हामीले उत्पादन लिन सक्दैनौँ आम्दानी लिन सक्दैनौँ त्यसले गर्दाखेरि बाख्रामा पनि विभिन्न विशेषता हुनुपर्छ विभिन्न गुणहरू हुनुपर्छ र ती कुराहरू भएको बाख्राहरू चाहिँ हामीले कलिङ गरेर राख्न सक्यौँ भने मात्रै हाम्रो आयस्तरमा वृद्धि हुने हो त्यसले गर्दाखेरि बाख्रा छनौट गर्दाखेरि नाक मुख धेरै सुखा नभएको स्वस्थ र फुर्तिलो तथा आँखा नाकबाट कचेर ननिस्किने खालको हुनुपर्दछ त्यो भनेको फुर्तिलो फिनाइन फाइन हेल्दी रोगले नसताएको भन्न खोजिएको हो त्यसै गरी हरेक पटक जुम्ल्या पठापाटी पाउने वंशाणु गुण रेकर्ड भएको र त्यस्तै पुर्खाको सन्तानबाट जन्मिएका पाठापाटी मध्ये छान्नुपर्दछ त्यसै गरी 8 महिनाको अन्तरालमा ब्याउने र पाठापाटीहरूलाई राम्रोसँग हुर्काउन सक्ने क्षमता भएको बाख्राबाट जन्मिएको अथवा बाख्रा नै छनौट गर्नुपर्दछ त्यसै गरी पाठापाटीको जन्म तौल दुध छुटाउँदाको तौल तथा 6 महिनाको तौल पनि विचार गर्नुपर्दछ पाठापाटीले पाठापाटी जन्म माउले पाठापाटी जन्माएर मात्र हुँदैन किनभने पाठापाटी जन्माइसके पछाडि शारीरिक उमेर अनुसारको चाहिँ वृद्धि विकास पनि हुनु पर्यो उनीहरूमा हुनुपर्ने चाहिँ विभिन्न तत्त्वहरू हुनु पर्यो त्यसले गर्दाखेरि चाहिँ पाठापाटी जन्माएर मात्र नै भएन यी कुराहरूमा विचार गर्नु पर्यो त्यसै गरी कल्चौडा प्रष्ट देखिने मोटो थुन र
दुधै नसाको राम्रो विकास भएको हुनुपर्दछ, त्यसै गरी फुकेको शरीर भएको हुनुपर्दछ, त्यसै गरी स्थानीय जातको हकमा सकभर आमाको तौल 30 केजी र बाउको तौल 35 केजी भएको सन्तान हुनुपर्दछ। किनभने माउ सानो छ अथवा पेट नै सानो छ भने ऊबाट जन्मिएको पाटापाटी ठुलो हुने अथवा उसले चाहिँ भावी पुस्ताहरूलाई चाहिँ बढी वेट आउने बनाउने विभिन्न कुराहरू भनेको हुँदैन। त्यसले गर्दाखेरि बुवा आमाको चाहिँ उमेर अनुसारको तौल हेरेर पनि त्योबाट जन्मिएका पाटापाटीहरू छनौट गर्नुपर्दछ। त्यसै गरी वंश सुधारका लागि राखिएका बोकाहरूमा पनि विभिन्न आधारहरू हुनुपर्छ, विभिन्न कुराहरूबाट छुट्याउन सकिन्छ। त्यस्तै जुन अहिले मैले माथि चाहिँ पाठीको लागि भने, बाख्राको लागि भने, क्रमशः त्यही नै दोहोरिन आउँछ। त्यसै गरी पटक पटक साल अड्कने, उल्टिने तथा ब्याउन नसक्ने जस्ता समस्या नभएको माउको सन्तान हुनुपर्दछ। त्यसै गरी प्रायः 2 सन्तान दिने जातको हुनुपर्छ। त्यसै गरी 8 महिनाको अन्तरालमा ब्याउने जातको हुनुपर्छ। त्यसै गरी दुवै अन्डकोषहरू बराबर भएको हुनुपर्दछ, किनभने शुक्रकेटी निकाल्ने भनेको चाहिँ अन्डकोषले हो। त्यसले गर्दाखेरि चाहिँ अन्डकोष दुइटा बराबर भएको बोकाबाट चाहिँ छनौट गर्न सकियो भने उबाट जन्मिने भावी सन्ततिहरू र उबाट जन्मिने उसको भावी सन्तति भनेको छोराहरू भनौँ, ती कुराहरूमा पनि बाउको जस्तै गुणहरू आउने भएको हुनाले ती कुराहरूलाई पनि ख्याल गर्नुपर्छ। त्यसै गरी कम समयमा हल्का बढेको र हष्टपुष्ट, जुन कम समयमा नै छिटो बढ्ने खालको हुनुपर्छ र हष्टपुष्ट फिनाइन फाइन हेल्दी हुनुपर्छ, बोकाहरू भनेको हेर्दाखेरि नै आक्रामक टाइपको हुनुपर्छ। त्यसै गरी छाती फुकेको हुनुपर्छ। त्यसै गरी बाली लगाउनु पर्ने बाख्रीमा कम्तीमा पनि 5 पुस्तासम्म नाता नपर्ने हुनुपर्छ। जुन अघि मैले भने क्रस गराएर मात्र हुँदैन, हाड नाताबाट जोगाउनुपर्छ। जुन ब्याउन त एउटै माउको चाहिँ दाजुबहिनी अथवा दिदीभाइ बिच नै क्रस गराए पनि ब्याउँछ, तर हालत भनेको तर अवस्था भनेको चाहिँ अहिले हाम्रो स्थानीय लोकल बाख्रा खरी बाख्रा बिग्रिएर हिजोको दिनमा 50 किलोको थियो र आज चाहिँ 20 किलोमा सीमित भएको जस्तै नै हुन्छ। त्यसले गर्दाखेरि इनब्रिडिङबाट जोगाउनुपर्छ, हाड नाता चाहिँ हेर्नै पर्ने हुन्छ। त्यसै गरी स्थानीय जातको हकमा सकभर अहिले मैले भनिहालेँ 30 किलो र 35 किलोभन्दा बढी चाहिँ वेट भएको बाउबाट जन्मिएको हुनुपर्छ, आमाबाट जन्मिएको हुनुपर्छ। त्यसै गरी अगाडिको दुवै खुट्टा सिधा टेक्ने र पछाडिको खुट्टाहरूको हदमा स्पष्ट खालको देखिने खालको हुनुपर्दछ। त्यो साथसाथै उनीहरू फुर्तिलो चम्किलो हेल्दी पनि हुनु जरुरी छ। त्यसै गरी हामीले एउटा बाख्रा अथवा बोका दुवै चिज चाहिँ प्रजननको लागि लगाउँदाखेरि चाहिँ सकभर अगाडिको 2 वटा दुधे दाँत फेरेको भए राम्रो मानिन्छ, किनभने उनीहरूको चाहिँ उमेर सँगसँगै परिपक्वता आइसकेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ राम्रो देखिन्छ। त्यसै गरी बाख्रा पालन चाहिँ फस्टाउनुको लागि, सफलता पाउनुको लागि अब त्यसै गरी हामीले दाना पानी पनि व्यवस्थापनमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। दाना पानी र घाँस र यी कुराहरू भनेको बाख्राको लागि अत्यन्तै महत्त्वपूर्ण कुरा हो। जुन घाँस भनेको बाख्राले लगभग 3-4 किलो चाहिँ सामान्यतया बाख्राले खाने गर्दछ, त्यसले गर्दाखेरि हामीले उनीहरूको पेटभरि घाँस चाहिँ खुवाउनुपर्छ। जुन घाँस सँगसँगै भनेको हामीले बाहिरी कुरा भनेको दाना हो, दाना भनेको हाम्रो स्थानीय कच्चा पदार्थमा उपलब्ध हुने खालको गहुँ चोकर मकै ढुटो, जुन चोकरको पिना सरी बदामको पिना भटमासको पिना यी कुराहरूबाट पनि खुवाउन सकिन्छ। त्यस्तै गरी मिनरल नुन यी कुराहरूलाई चाहिँ मिलाएर हामीले 100 किलो दाना बनाउँदाखेरि जस्तै 30 किलो मकै, 30 किलो चाहिँ कोदो, 20 किलो चाहिँ गहुँ, त्यसै गरी चाहिँ 2 किलो नुन, 1 किलो चाहिँ मिनरल अथवा 2 किलो मिनरल, 5 किलो जति चाहिँ बदामको पिना अथवा चाहिँ तोरीको पिना, यी विभिन्न कुराहरू मिलाएर हामीले नै कति प्रतिशत प्रोटिनको मात्रा भएको दाना बनाउने हो त्यही अनुसारको चाहिँ कच्चा पदार्थको मात्रा मिलाएर दाना बनाउन घरमै सकिन्छ। र त्यो सँगसँगै अर्को भनेको चाहिँ घाँस व्यवस्थापन, घाँसमा पनि हामीले हरियो घाँस त खुवाउने तर एउटै जातको घाँस खुवाएर हुँदैन। जस्तै हामी मानवलाई पनि चिउरा मात्र खाएर पनि बाँच्न त सक्छौँ तर हामीलाई आवश्यक पर्ने पोषण तत्त्वहरू पुग्दैन, त्यसले गर्दा हामीलाई चाहिँ माछा मासु दही दुधदेखि लिएर भिटामिन्सका कुराहरूदेखि लिएर दाल भात तरकारी अझ सबै सम्पूर्ण कुराहरू चाहिन्छ। बाख्रालाई पनि सामान्यतया त्यही नै हो, हरेक कुराहरूमा प्रोटिनको मात्राहरू पुगेको हुनुपर्छ, फस्फोरसका मात्राहरू, क्याल्सियमका मात्राहरू, भिटामिन्सका मात्राहरू सम्पूर्ण कुराहरू पुर्याइयो भने मात्रै उत्पादनमा चाहिँ राम्रो वृद्धि हुन्छ। त्यसले गर्दाखेरि हामीले घाँस लगाउने बेलामा कोसे घाँस पनि लगाउनुपर्छ, अकोसे घाँस पनि लगाउनुपर्छ, डाले घाँस पनि लगाउनुपर्छ, भुइँ घाँस पनि लगाउनुपर्छ र बुट्टे घाँस पनि लगाउनुपर्छ। र यी सबै चिजका घाँसहरू लगाइयो भने बाख्रालाई आवश्यक पर्ने सम्पूर्ण तत्त्वहरू मिल्न जान्छ। र घाँस लगाउँदै गर्दाखेरि हामीले एउटै क्षेत्रफलमा भुइँ घाँस, डाले घाँस र बुट्टेन घाँसलाई लगाउन सक्छौँ। अहिले मैले भने जसै गरी रोटेसनमा काट्न सक्छौँ। अहिले एकै ठाउँमा मिलाएर धेरै घाँस लगाइयो भने कुनै कोसे घाँस, कुनै अकोसे घाँस, कुनै चाहिँ प्रोटिनको स्रोत बढी भएको घाँस, कुनै प्रोटिनको स्रोत नभएको घाँस एकै ठाउँमा लगाउँदाखेरि सबै कुराहरू ब्यालेन्समा मिल्न आउँछ। जुन प्रोटिनमा हुनुपर्ने तत्त्व, उसमा हुनुपर्ने तत्त्वहरू चाहिँ मिल्न आउँछ, त्यसले गर्दाखेरि प्युराइन फाइन हेल्दी स्वस्थ तरिकाले चाहिँ पाठापाठीमा अथवा बाख्रामा वृद्धि विकास आउँछ। त्यसै गरी मैले दाना बनाउने कुराहरू गरेँ र एउटा बाख्रालाई भनेको
हामीले वयस्क बाख्रालाई प्रतिदिन 200 देखि 250 ग्रामको दरले दाना खुवाउनु पर्छ र हामीले दाना खुवाउने क्रममा जस्तै बाख्रा ब्याउने बाख्रा छ भने ब्याउनु भन्दा 1.5-2 महिना अगाडि देखि ब्याइसकेको 1.5-2 महिना सम्म दानाको मात्रा बढाउन सक्छौ उसको चाहिँ अवस्था हेरेर उमा उले कतिवटा पाठापाटी पाउन सक्छ अथवा अघिल्लो बेतमा कतिवटा पाएको थियो र अहिले कतिवटा पाठापाटी पायो र दूधको मात्रा के कस्तो छ उले सजिलै हुर्काउन सक्छ सक्दैन यसको मात्रा हेरेर पनि हामीले 250 ग्राम खुवाई राखेको दानाबाट हामीले पिठोबाट अब चाहिँ बढाएर 350 ग्राम 400 ग्राम र 500 ग्राम पनि अवस्था हेरेर खुवाउन सकिन्छ यी भए दाना पानी व्यवस्थापन र घाँस व्यवस्थापनका कुराहरू त्यसैगरी अब बाख्रामा लाग्ने मुख्य रोगहरू अथवा खोपहरूको बारेमा कुरा गरौँ जुन बाख्रालाई पनि रोग पनि लाग्छ र खोप पनि लगाउनु पर्ने हुन्छ हरेक चिजमा त्यही नै हो त्यसले गर्दाखेरि हामीले खोप नै लगाउनु पर्ने भनेको चाहिँ एउटा पिपिआरको खोप लगाउनुपर्छ पिपिआर भनेको महामारी रोग हो यो पिपिआर भन्ने रोग लाग्यो भने मानौ 100 बाख्रा पाल्नु भएको छ भने लगभग 95 बाख्रा मर्न सक्छ त्यसले गर्दाखेरि पिपिआरको भ्याक्सिन चाहिँ समयमा नै लगाउनुपर्छ पिपिआरको भ्याक्सिन भनेको हामीले एक एक वर्षमा लगाउनुपर्छ जस्तै पहिला चाहिँ 2 वर्षमा एकपटक लगाउने भन्ने चलन थियो र हामी फर्मवालाहरूले चाहिँ जुन फर्म नै राखेर बाख्रा पालन गर्दै गर्दाखेरि चाहिँ हामीले बिचको समयमा विभिन्न बाख्रा ठाउँबाट बाख्रा आयात पनि गरेका हुन्छौँ विभिन्न ठाउँबाट बाख्रा निर्यात पनि गरेका हुन्छौँ त्यसले गर्दाखेरि जुन त्यो सङ्क्रमण हुनसक्छ त्यो डिजिज आउन सक्छ त्यसले गर्दाखेरि हामीले चाहिँ वर्षै पछि पिपिआरको भ्याक्सिन लगाउनुपर्छ र त्यो सँगसँगै भनेको अर्को खोरेतको भ्याक्सिन भनेको चाहिँ 6-6 महिनामा लगाउँदाखेरि अथवा 6-6 महिनामा लगाउँदाखेरि राम्रो मानिन्छ त्यो सँगसँगै अर्को इन्टरोटोक्सोमेनिया भन्ने भ्याक्सिन हुन्छ त्यो चाहिँ वर्षमा एकचोटि लगाउने हो र त्यो भ्याक्सिन चाहिँ खासै हाम्रो नेपालमा लगाएको पाइएको छैन तर कतै कतै इन्टरोटोक्सोमेनियाले पनि बाख्रामा दुःख दिएको अथवा ससाना पाठापाटीहरू मृत्यु भएको भन्ने कुराहरू सुनिन्छ र हामी व्यवसायी साथीहरूले चाहिँ इन्टरोटोक्सोमेनियाको भ्याक्सिन नेपालमा उत्पादन गर्न र नेपालमा भित्राउन दिनको लागि पनि जुन गभर्मेन्टसँग चाहिँ अनुमति लिएर ल्याउनको लागि वातावरण बनाउनु पर्छ जस्तो मलाई लाग्छ र त्यो सँगसँगै हामीले खोपका कुराहरू लगाउँ यति लगाइयो भने पुग्छ र योभन्दा बढी चाहिँ आवश्यकता अनुसार कुनै रोग देखियो भने कुनै डिजिज फैलिएको थाहा पाइयो भने लगाउन सकिन्छ त्यसै गरी हामीले आन्तरिक र बाह्य परजीवी भनेको जस्तै आन्तरिक परजीवी भनेको गोलाजुका गोलोजुका भनिन्छ फित्ते जुका भनिन्छ त्यसै गरी नाम्ले माटे भनिन्छ यी कुराहरूको पनि औषधि लगाउनु पर्छ जसै गरी औषधि खुवाउनु पर्छ त्यसै गरी हामीले जुका माटेको औषधि भनेको चाहिँ वर्षमा प्रत्येक 3 महिनाको बिचमा अथवा 2-2 चाहिँ 4 महिनाको बिचमा खुवाउनु पर्छ किनभने यो हाम्रो भूगोल कस्तो छ हाम्रो प्राकृतिक भूगोल कस्तो छ हाम्रो कस्तो ठाउँको चाहिँ घाँस खाएर बाख्राहरूले जीवन निर्वाह गरिराखेका छन् त्यसमा भर पर्ने कुरा हो त्यसले गर्दा एकचोटि चाहिँ अल्बेन्डा खुवाइयो भने एकचोटि फेमेन्डा एकचोटि पिप्राजिन एकचोटि चाहिँ फेमेन्डा जोले विभिन्न कम्पनीहरू चाहिँ चेन्ज गरेर खुवाउनु पर्ने हुन्छ र अहिले बजारमा विभिन्न जातका विभिन्न नामका औषधहरू आएका छन् र ती कुराहरू चाहिँ डक्टरको सल्लाह अनुसार चाहिँ चलाउनलाई उपयुक्त हुन्छ त्यसै गरी हामीले पाठापाटी जन्मेको 1 महिनामा एकपटक खुवाउने र त्योभन्दा पछाडि चाहिँ प्रत्येक 2-3 महिनाको बिचमा आवश्यकता अनुसारको नाम्ले जुकाको औषधिहरू खुवाउन सकिन्छ र अर्को भनेको हामीले फार्म सुचारु गरेको ठाउँमा बाहिरीबाट तारबारको चाहिँ घेरा लगाउने किनभने सबै ठाउँबाट चाहिँ जुनसुकै ठाउँबाट पनि कुनै चाहिँ जीवाणुहरू कुनै चाहिँ जनावरहरू चाहिँ आउन सक्छन् अथवा मान्छेहरू पनि धेरै ठाउँबाट आउँदै गर्दाखेरि बाख्रामा इन्फेक्सन हुन्छ बाख्रामा समस्या हुन्छ त्यसले गर्दाखेरि हामीले एउटा गेट अथवा 2 गेट राखेर मान्छेहरू आउने बेलामा चाहिँ चुनामा अथवा फिनेल पानीमा चाहिँ खुट्टा राखेर अथवा जिउमा छर्केर आउने वातावरण बनाउनु पर्दछ त्यसै गरी अब अरू भनेको बाख्रा फर्ममा जैविक सुरक्षाको बारेमा मैले भनिहालेँ यी चारपट्टि चाहिँ एरियाहरू हाम्रो फर्मको एरियालाई चाहिँ कम्पाउन्डिङ गरेर एक ठाउँबाट मात्र आउने जाने वातावरण बनाउनु पर्दछ अब म तपाईँहरूलाई हामीले घाँस कसरी लगाउने कस्ता कस्ता जातका घाँस लगाउने र कुन जातको घाँस कतिचोटि कटिङ लिन पाइन्छ यी कुन घाँसमा कति प्रतिशत प्रोटिनको मात्रा हुन्छ कस्तो कस्तो भूगोल भएको ठाउँमा कुन कुन जातका घाँसहरू लगाउने यी विभिन्न कुराहरू चाहिँ हामीले लगाएको घाँसमै गएर देखाउँछु यो चाहिँ हाम्रो डाले घाँसमा गनिन्छ यो चाहिँ हाम्रो बकाइनो भन्ने जात हो
यो पनि डाले घाँसमै गनिन्छ। यसको चाहिँ जात हो इपिल इपिल भन्ने हो। यसमा चाहिँ 25-35% प्रोटिनको मात्रा हुन्छ। यो मात्रै धेरै खुवाउँदाखेरि पशुमुखको स्वास्थ्यमा असर हुन्छ। त्यसले गर्दा यो घाँस चाहिँ हामीले जुन प्रोटिनको स्रोत नभएको घाँससँग मिलाएर कटिङ गरेर खुवाउन सक्छौँ। यसलाई पनि डाले घाँसमै गनिन्छ। यो चाहिँ किम्बु भन्ने जात हो। यसमा पनि प्रोटिनको स्रोत बढी पाइएको छ अरू घाँसमा भन्दा। त्यसले गर्दा यो घाँस पनि एकदमै रुचाएर खाने गर्छ र पशु चौपाय पनि राम्रोसँग फस्टाउँछ। यी यो किम्बुको बिरुवा हो। यो चाहिँ अग्लो भएको थियो। अग्लो हुँदाखेरि घाँस उत्पादन क्षमता कम हुने हुनाले हामीले यसलाई चाहिँ जमिनबाट आधा फिटदेखि एक फिटको उचाइमा कटिङ लिएका छौँ। यसो गर्दाखेरि बगैँचा आइटममा जाने हुनाले गोलो र धेरै घाँस उत्पादन दिन सक्ने क्षमता यसरी कटिङ गरेका बिरुवाहरूमा हुने गर्दछ। हामीले विभिन्न जातका घाँसहरू मिसाएर लगाएका छौँ। एकचोटि भुइँ घाँस कटिङ लियौँ भने अर्कोचोटि बुट्यान घाँस अथवा डाले घाँस कटिङ लिने गरेका छौँ। हामीले घाँस लगाउँदा घाँसका जातहरू छनौट गरी भिर कालनामा समेत लगाउन सकिन्छ। यी ठाउँ भनेको बनमारा तितिपाती र सिस्नोले भरिएको ठाउँ हो र पोहोर मात्रै हामीले यहाँ CO4 र CO3 रोपिसके पछाडि हाल यही कालनामा 28-30 भारी घाँस हुने गरेको छ। यो चाहिँ हाम्रो स्थानीय लोकल घाँसमा गनिन्छ। यसको नाम हो गेडुलो, कतै कतै बेडुलो पनि भन्ने गरेको पाइन्छ। यो पनि स्थानीय घाँसमै गनिन्छ। यसको नाम चाहिँ हो फर्सेतो। यो पनि डाले घाँसमै गनिन्छ। यसको चाहिँ जातको चाहिँ नाम हो बडहर। यो पनि एकदम दुधिलो हुन्छ। यो पशुहरूको लागि चाहिँ एकदमै यसमा पोषण तत्त्व रहेको हुन्छ। यसको नाम हो यो भन्ने चाँप हो। यो पनि डाले घाँसमै गनिन्छ। यो पनि बाख्राले एकदमै रुचाएर खाने गर्दछ। यसलाई पनि हामीले स्थानीय लोकल घाँसमा राखेका छौँ। यसको नाम हो सिल्टिमोर। यो चाहिँ बाख्राको पेटमा हावा पसेको बेलामा पनि यसले औषधिको रूपमा पनि काम गर्दछ। यसको नाम हो नुन ढिकी। यसलाई पनि स्थानीय लोकलमा हामीले नुन ढिकी भन्दछौँ। यो पनि बाख्राले एकदमै रुचाएर खाने गरेको पाइन्छ। यो चाहिँ नेपियर जात हो। यसलाई चाहिँ CO3 नेपियर भनिन्छ। यो पनि बाख्राले एकदमै रुचाएर खाने गर्छ। यो चाहिँ वर्षमा हामीले सिँचाइ लगाइयो भने लगभग 10-12 पटक पनि कटिङ लिन सकिन्छ। यसको नाम हो कुटमिरो। यो पनि स्थानीय लोकल घाँसमै गनिन्छ। यसलाई डाले घाँसको रूपमा गनिन्छ। जस्तै हामीले खेर गएको ठाउँ भिर कालनामा पनि यसरी चाहिँ नेपियर प्रजातिहरूको घाँस लगाउन सकिन्छ। यसरी लगाएको घाँस चाहिँ हामीले रोपेको 3 महिना पछाडिबाट हामीले प्रत्येक 1.5-2 महिनाको बिचमा नै यो घाँस चाहिँ कटिङ लिन सक्छौँ। यो चाहिँ भटमासे भन्ने घाँस हो। यसलाई भुटान घाँसमा गनिन्छ। यो चाहिँ हामीले सुक्खा भन्ने जमिनमा पनि लगाउन सक्छौँ। एकचोटि यो चाहिँ यो जमिनभन्दा माथिको भाग चाहिँ पानी नपाउँदाखेरि मरेको खण्डमा यसले चाहिँ जमिनबाट नाइट्रोजन सोचेर राख्छ। यसको जरामा ससाना गिर्खा हुन्छ। त्यसले गर्दा जब पानी पाउँछ तब फेरि हरियाली आउँछ। त्यसले गर्दाखेरि यो चाहिँ कहिले पनि मासिँदैन। एक वर्ष लगाइसके पछाडि 8-10 वर्षसम्म चाहिँ यसको चाहिँ हामीले कटिङ लिन सक्छौँ। खास यसको चाहिँ जात हो, यसलाई सेटेरिया भनिन्छ। यो चाहिँ हामीले रोप्ने बेलामा एउटा गरी कोदो रोपेको जसरी रोप्न सकिन्छ। यो चाहिँ हामीले एकचोटि रोपिसके पछाडि 8-10 वर्षसम्म कटिङ लिन पाउँछौँ। यो चाहिँ हामीले एउटा जरा रोप्दाखेरि, एउटा बिउ रोप्दाखेरि हामीले एक वर्षको पिरियडमा लगभग 60-70 वटासम्म चाहिँ यसको गाँझहरू आएको हालेको यसले पाइन्छ। त्यसले गर्दा यो चाहिँ हामीले ड्याङ बनाएर रोपेका छौँ। कटिङ गर्दा पनि सजिलो र कटिङ गरिसके पछाडि जुन यसमा चाहिँ मलजल गर्नको लागि पनि सजिलो हुने भएको हुनाले हामीले यसलाई चाहिँ पुरै लाइन बनाएर चाहिँ रोपेका छौँ। यस घाँसको नाम हो दुधेलो। यसलाई पनि हामीले स्थानीय लोकल जात नै भन्छौँ। यो चाहिँ वर्षमा 2 पटकसम्म कटिङ लिन सकिन्छ। यसमा पनि प्रोटिनको स्रोत अलि बढी नै पाइएको छ। यो चाहिँ मोलासेस भन्ने घाँस हो। यो नै हामीले वर्षमा 7-8 चोटिसम्म कटिङ लिन सक्छौँ। यो चाहिँ भुइँ घाँसमा गनिन्छ। यसको नाम हो सुम्बा सेटेरिया। यो पनि वर्षमा हामीले लगभग 7-8 चोटिसम्म काट्न सक्छौँ। सिँचाइ लगाइयो भने मैले चाहिँ यहाँ 10-11 चोटिसम्म कटिङ लिएको छु। यो मैले पोहोर चैतमा लगाएको घाँस हो र चैतभन्दा अहिले पछाडि पिरियडमा चाहिँ हामीले 9-12-13 चोटिसम्म चाहिँ कटिङ लिइसकेका छौँ। यो पनि एक एउटा गरी नै रोपिन्छ। यसले पनि एउटा रोप्दाखेरि चाहिँ थोरै एरियामा नै धेरै घाँस उत्पादन दिन्छ। त्यसको नाम हो पासपालम। यो पनि बाख्राले एकदमै अत्यन्त रुचाएर खाने गरेको पाइन्छ। यो पनि हामीले वर्षको 7-8 चोटिसम्म कटिङ लिन सक्छौँ। सिँचाइ यसलाई मलजल लगाइयो, मलजल चाहिँ पुर्याइयो भने।
यो चाहिँ पाराग्रास भन्ने घाँस हो, यो चाहिँ बढी सिमाइलो ठाउँ भएको ठाउँमा पनि लगाउन सकिन्छ। यो चाहिँ मेन्दोला भन्ने घाँस हो, यसलाई नै हामीले बुट्यान घाँसमा गन्छौँ। यो पनि एक वर्षमा हामीले 5-7 पटक चाहिँ कटिङले लिने गरेका छौँ। र यो चाहिँ मैले पोर लगाएको बिरुवा हो, यो चाहिँ मैले दुईचोटि कटिङ गरिसकेर पनि यति हाइट भएको अवस्था हो यो मेन्दोला भन्ने चाहिँ। नेपियर प्रजातिकै अर्को रूप हो, यसलाई चाहिँ सिफो नेपियर भनिन्छ। यो चाहिँ छुँदाखेरि एकदम मुलायम खालको हुन्छ। यो चाहिँ हामीले वर्षमा लगभग 10-12 पटकसम्म कटिङ लिन सक्छौँ। यो यसमा पनि प्रोटिनको स्रोत अन्य नेपियरमा भन्दा सिओफोमा बढी पाइएको छ। यहाँ डोजरले माटो फालेको ठाउँ हो यो पोहोरको वर्ष, र मैले पोहोर एउटा लिएर आएर ठोसा रोपेको थिएँ नेपियर प्रजाति सिओफो र सिओथ्री। र हामीले भन्नु खोजेको चाहिँ जस्तो सुकै बाँचिएका पाखा पखेरो भिर पखेरामा पनि जुन पहिला भएको स्थानीय लोकल घाँसहरू उखालेर फालिएर हामीले चाहिँ हाइब्रिड जातका चाहिँ घाँसहरू लगायौँ भने राम्रो उत्पादन दिन सकिन्छ भनेर देखाउन खोजिएको छ यहाँ। अहिले हामीले यस्तै क्षेत्रफलमा मात्र लगभग 60 रोपनीमा चाहिँ विभिन्न प्रजातिका डाले घाँसहरू मात्र लगाएका छौँ। हामी कहाँ चाहिँ अहिले 54 जातका चाहिँ भुइँ घाँस, डाले घाँस र बुट्यान घाँस गरिरहेका छन्। र यो घाँस लगाएको भनेको चाहिँ मैले 5 वर्ष अगाडिदेखिबाट लगाउन थालेको हो, र अहिले चाहिँ लगभग सबै जमिन ढाकिसकेको अवस्था छ। यहाँ चाहिँ हामीले विभिन्न जातका घाँसहरू लगाएका छौँ। यो लगाएको चाहिँ हामीले 3 वर्ष पुगेर 4 वर्ष चाहिँ भयो लगाएको। यसलाई चाहिँ हामी डिसमोडियम भन्छौँ। यो पनि बहुवर्षीय घाँस हो, एकचोटि लगाइसके पछाडि हामीले यो नि 12-15 वर्षसम्म लगाउनु पर्दैन, र यो चाहिँ हामीले वर्षको 5-7 पटकसम्म कटिङ लिन सक्छौँ। यो चाहिँ स्टाइलो भन्ने घाँस हो, यसलाई भुइँ घाँसमा गरिन्छ। हामीले 1 वर्ष लगाइसके पछाडि यो पनि 5-7 वर्षसम्म लगाउनु पर्दैन, यो चाहिँ हामीले कटिङ लिइरहन पाइन्छ। यसको हाइट भनेको चाहिँ लगभग 1 मिटरसम्म हाइटमा आउँछ यो घाँस। भटमासे घाँस भनेर चाहिँ हामीले जमिनको सतहदेखिबाट लगभग 1.5 फिटदेखि 1 फिटको हाइटमा चाहिँ हामीले कटिङ लिन्छौँ। र एउटा हाँगमा कटिङ गर्दाखेरि चाहिँ अरू 8-9 वटा भएर आउँछ, 8-9 वटा कटिङ गर्दाखेरि चाहिँ अरू 12-15 वटा भएर आउँछ, 12-15 वटा गर्दाखेरि चाहिँ अझ 20-22 वटा पनि भएर आउने हुनाले एउटा बिरुवा रोप्दाखेरि चाहिँ हामीले जसरी चाहिँ चिया बगानमा चियाको बुटो एउटा रोप्दै गर्दाखेरि ठुलो फराकिलो भएर चिया टिप्छौँ, यो पनि त्यसै गरी नै ठुलो फराकिलो हुँदै जाँदै गर्दाखेरि चाहिँ यो बगैँचा आइटमबाट चाहिँ हामीले हरेक जातका घाँसहरू कटिङ लिने गरेका छौँ। यसको नाम हो कोइरालो, यसलाई पनि डाले घाँसमै गरिन्छ। यो चाहिँ वर्षमा 2-3 पटक मात्रै कटिङ लिन सकिन्छ, त्यसले गर्दा हामीले बुट्टे डाले घाँस रोपेर बाख्रा पाल्छु भन्न सकिन्न। किनभने यो डाले घाँस भनेको हामीले रोपेको चाहिँ लगभग 4 वर्ष पुरा भयो, 4 वर्षमा बल्ल यत्रो बिरुवा भएको छ भने योबाट घाँस हामीले के उत्पादन लिने? त्यसले गर्दाखेरि हाम्रो स्थानीय स्तरमा भएका ठुला ठुला रुखहरूबाट चाहिँ त्यो रुखलाई नमासौँ, त्योबाट उत्पादन हुने घाँसहरू चाहिँ लगाउँ। तर अहिले भनेको हामीले विशेष गरी फोकस गर्ने भनेको चाहिँ भुइँ घाँस र बुट्यान घाँस नै हो। यो पनि स्थानीय स्तरमा नै बोलिने भाषा हो यो। यो जातको नाम हो टाकी। यो पनि हामीले वर्षमा 2-3 पटक मात्रै कटिङ लिन सक्छौँ, त्यसले गर्दा टाकीकैमै मात्रै पनि यही जातमा मात्र पनि भर परेर चाहिँ बाख्रा पालन नगरौँ। यो कालनामा लगाएको सिओफो र सिओथ्री हो। यो रोपेको हामीले मात्रै 8-10 दिन भयो। हामीले यसलाई रोप्ने क्रममा 45 डिग्रीको कोण बनाएर अलिकति छड्के पारेर गाड्ने गर्छौँ। यसरी रोपिएको ठाउँबाट हामीले थोरै क्षेत्रफलबाट नै धेरै घाँसहरू उत्पादन लिन सक्छौँ। हामीले बाख्राका लागि विभिन्न डाले घाँसहरू लगाउनु पर्ने भएको हुनाले उक्त घाँसबाट हामीले मौरी पालन व्यवसाय पनि राम्रो फस्टाउँछ भन्ने निष्कर्षमा पुग्दा हामीले मौरी पालनलाई पनि भोलिका दिनमा विस्तार गर्ने योजनाका साथ रिसर्च गर्दै आइरहेका छौँ। जस्तै हामीले यहाँ चाहिँ एउटै गरामा लगभग 8-9 वटा प्रजातिका घाँस रोपेका छौँ। यहाँ चाहिँ कोसे घाँस, अकोसे घाँस, जुन हामीले चाहिँ बहुवर्षीय घाँस, बुट्याने घाँस, त्यसै गरी गरेर भुइँ घाँस, विभिन्न प्रजातिका गरेर चाहिँ 8-9 वटा जात रोपेका छौँ। मेलैसँग काट्दै गर्दाखेरि चाहिँ यी सबै घाँसहरू चाहिँ मिक्स हुन्छन् एक आपसमा, जुन कटिङ गरेर खुवाउँदाखेरि चाहिँ यिनीहरूमा मिल्न पर्ने पोषण तत्त्वहरू चाहिँ सबै कुराहरू एकैचोटि मिल्छ, र बाख्रामा कुनै पनि खाँदाखेरि चाहिँ समस्या आउँदैन, पाचन प्रणालीले सबै कुराहरू राम्रोसँग काम गर्छ। यो चाहिँ गुवाटेमाला भनिन्छ। यो पनि
वर्षमा हामीले 5-7 पटकसम्म कटिङ दिन सक्छौँ। यो यसमा पनि हामीले एउटा रन्ठी रोप्दै गर्दाखेरि चाहिँ वर्षमा धेरै ठुलो भएर गाजिएर आउँछ र यसले पनि बाख्रा पालन अथवा पशुपालन गर्नको लागि राम्रो एउटा हिस्सा कटेको छ। यो घाँसको नाम हो, यसलाई निमारो भनिन्छ। यो चाहिँ ठुलो भैङको रुख हुन्छ। हामीले कुनै पनि डाले घाँसहरू चाहिँ ठुलो बनाएर राख्दैनौँ। यो चाहिँ बाख्राको लागि एकदमै पोसिलो पनि छ, यसमा दुधको मात्रा पनि बढी छ, यो चाहिँ एकदमै रुचाएर पनि खाने गर्छ। र हामीले यो डाले घाँस काट्ने बेलामा चाहिँ हामीले यसरी यो चाहिँ हामीले एउटा रुख काट्दै गर्दाखेरि चाहिँ यहाँबाट एउटा रुख काट्दै गर्दाखेरि हामीले यहाँबाट चाहिँ अर्को 5-7 भएर पलायो भने अर्को फेरि त्यो 5-7 काट्दाखेरि चाहिँ अब 18-20 भएर पलाएको छ। यसै गरी काट्दै गर्दाखेरि चाहिँ घाँस उत्पादन धेरै हुने भएको भएर डाले घाँसलाई पनि हामीले रुख बनाउनुको साटो बुट्यानमा नै सीमित गरेर कटिङ लिइराख्छौँ। हामीले डाले घाँसलाई कटिङ गर्दाखेरि यसरी जमिनको सतहबाट 0.5 फिट अथवा 1 फिट माथि कटिङ लियौँ भने यसरी बगैँचाको तरिकाले गाज हालेर पलाउने गर्दछ। हामीले यसमा 5-7 हाँगाहरू काटेका थियौँ। अब यसमा केही भएन भन्दा पनि 35-40 हाँगाहरू भमरा भएर आएका छन्। यसको नाम हो बदामे। यो भुइँ घाँस हो। यसको नाम हो व्हाइट क्लोभर। यस जातको नाम हो, यसलाई मुलाटो भनिन्छ। यो चाहिँ वर्षमा हामीले 8-10 नै कटिङ लिन सक्छौँ। यसलाई भुइँ घाँसमा गनिन्छ। यो चाहिँ जस्तो हाम्रो स्थानीय लोकलमा सिरु घाँस हुन्छ त्यसै गरी नै यो फलाइरहन्छ, फस्टाइरहन्छ। यो चाहिँ हामीले 1 वर्ष लगाइसके पछाडि 12-15 लगाउनु पर्दैन। यसले राम्रो घाँस उत्पादन दिन्छ। बुट्यान घाँस र डाले घाँस काट्ने बेलामा हामीले यसरी कटिङ लिन्छौँ। यसरी कटिङ लिँदाखेरि चाहिँ धेरै उत्पादन हुन्छ, यही मैले भनेको थिएँ। जसै गरी हामीले सुरुको लटमा एउटा हाँगो काटेको थियौँ, त्यहाँबाट अर्को 5-7 भएर आएको थियो। यो 5-7 काटिसके पछाडि फेरि अर्को 12-15 भएर आयो र यो 12-15 काट्दाखेरि चाहिँ अब चाहिँ ल झन्डै झन्डै यो 30-35 चाहिँ हाँगा सराहरू आएको छ। त्यसैले हामीले डाले घाँस बुट्यान घाँस काट्ने बेलामा चाहिँ यसै गरी बगैँचा आइटमले काट्न सक्छौँ र यो यहाँ घाँस कटिङ लिँदै गर्दाखेरि चाहिँ यो भुइँबाट पनि अरू यी भुइँ घाँसहरू चाहिँ कटिङ लिन सक्छौँ। त्यसले गर्दा यसले थोरै क्षेत्रफलमा हामीले धेरै घाँसहरू लगाउन सक्छौँ। यो चाहिँ च्यापकटर हो। यसले हामीले विभिन्न जातका घाँसहरू मिसाएर कटिङ गरेर धुलो बनाएर बाख्राहरूलाई खुवाउने गर्दछौँ। यसरी खुवाउँदाखेरि लगभग 90-95% घाँस खाने गर्दछ बाख्राले, वेस्टेज खेर जाँदैन। यसरी कटिङ गरेर खुवाउँदाखेरि कुनै पनि घाँस खेर नजाने र सजिलै खाने र सजिलै पचाउन सक्ने क्षमता पनि हुन्छ। मैले यहाँहरूलाई यतिका समय जुन खोर व्यवस्थापन, दाना पानी व्यवस्थापन, घाँस व्यवस्थापन, कस्ता नस्लका बाख्रा पाल्नेदेखि लिएर विभिन्न कुराहरूको चाहिँ जानकारी गराएँ र आज भिडियो गर्ने क्रममा हामी अहिले चाहिँ यतिखेर रात परिसकेको अवस्था छ। त्यसले गर्दा आगामी दिनमा फेरि यो व्यवसायको बारेमा थप छुटेका कुराहरूलाई चाहिँ लिएर आउनेछु र म आफैले नै एउटा फर्मको नामबाट चाहिँ एउटा युट्युब च्यानल बनाएर यो भिडियोलाई चाहिँ पोस्ट गर्नेछु र आगामी दिनमा अरू भिडियोहरू पनि पोस्ट गर्दै जानेछु र व्यवसायको बारेमा मैले गरेका कुराहरूलाई सल्लाह सुझाव, मैले गरेका कमजोरीहरूलाई चाहिँ औल्याइदिनुहुन्छ भन्ने आशा लिएको छु। बाख्रा पालन सम्बन्धी विभिन्न जिज्ञासा रहेमा हामीलाई सम्झनुहोस्। मजुवादेवी कृषि फार्म, बेलकटगढी नगरपालिका, वडा नम्बर 11, नुवाकोट। जस्तै हाम्रो सम्पर्क नम्बर रहेको छ 9849-63-76-17, त्यस्तै 9818-49-73-45। हामी हजुरहरूको सेवाका लागि सधैँ तत्पर रहनेछौँ। मलाई क्यामेरामा साथ दिनुहुने मेरो अत्यन्तै मिलनसार मित्र सञ्जय मुडबरी, मिराकल डिजिटल फोटो स्टुडियोका प्रोभाइडर सञ्जय मुडबरीलाई पनि धेरै धन्यवाद।